समस्यालाई समाधान गर्न सकिन्छ एउटा कुरा भने। अर्को चाहिँ अब धेरै कुराहरू वित्तीयसँग सम्बन्धित कुराहरू हाम्रो जोइन्टली सरोकारको विषयहरू हुन्छ, जस्तो ब्याज दरका कुराहरू, तालिमका कुराहरू, बस पैदवीका कुराहरू, अब एकीकरण गर्ने कुराहरू, यी सबै धेरै कुराहरू चाहिँ अब स्तरीकरणका कुराहरू, यी सबै कुराहरूमा चाहिँ एकअर्कासँग रिलेटेड हुने सुशासनमा ल्याउने कुराहरू, सम्बन्धित संयुक्त रूपले बजारीकरण गर्ने कुराहरू, हाम्रो प्रोडक्टहरूको चाहिँ पहिचान गर्ने कुराहरू चाहिँ कहिलेको एउटै भएको हुनाले यसलाई योजनाबद्ध ढङ्गले अनि दुईटै अर्गनाइजेसनलाई हामी यो कार्यदल बनाएर अगाडि बढिसकेपछि दुईटैलाई हित हुने गरी र समग्र सहकारी अभियानमा पनि सहयोग पुर्याउन गर्न गरी कसरी जान सकिन्छ भनेर हामी अब नेप्सकमका अध्यक्षज्यू लगायत त्यहाँ पदाधिकारीहरू, सिओ साहबसँग र हाम्रो बैङ्कको सम्पूर्ण पदाधिकारी साथीहरू र सिओ साहब सही सल्लाह गरेर चाहिँ हामी यसलाई चाहिँ अब सुरुवात गरेको छौँ। अब सम्भवतः यहाँ अहिले सबै दुईटै अर्गनाइजेसनको अध्यक्ष र त्यो समय रहेका सबै पदाधिकारीहरू मैले देखिरहेको छु। दीपकजी चाहिँ देखेको छैन मैले, अरू साथीहरू सबै अब राष्ट्रिय सहकारीको बैङ्कको तर्फबाट सरिता म्याम, ज्ञानबहादुर, अनि त्यसपछि जहाँ मैले देखिरहेको छु भने उता नेप्सकमको तर्फबाट वरिष्ठ उपाध्यक्ष, महासचिव लगायत सिओ साहब र दीपक पनि देखिरहेको छैन, अरू सबै साथीहरू देखिरहेको छु। त्यस कारणले हामीलाई एकदम छलफल गरेर उहाँले कुन कुन एरियामा हामी सँगसँगै मिलेर जान सकिन्छ भनेर एरियाहरू निश्चित गर्नुभएको छ। हामी दुईटै बोर्डमा पनि राख्छौँ र यसलाई थप केही राख्नुपर्ने होला, केही परिमार्जन गर्नुपर्ने, केही पहल गर्नुपर्ने होला, टिम होला, यी कामहरूलाई अगाडि बढाउने छ। सरको किन डिस्टर्ब आइरहेको जस्तो छ हो कि बोलिसक्नु भएछ? ठिकै छ। केबी सरसँग फेरि पनि हामी आउनेछौँ। उहाँका जिज्ञासा उहाँसँग सम्बन्धित रह्यो भने आउनेछौँ। अब यसपछि म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकमका अध्यक्ष परितोष पौडेलज्यूलाई यही विषयमा रहेर जुन तपाईँहरूले अहिले पछिल्लो समयमा आएर, किनकि आजभन्दा धेरै वर्ष अगाडिदेखि यो सहकारी ब्याङ्क र नेप्सकमले वित्तीय कारोबार लगायतका कारोबार गरिरहेछ, अरू सेवाहरू पनि दिइरहेछ। अहिले उस्तै सेवाहरूलाई संयुक्त रूपमा समायोजन गर्ने भन्ने कुराहरू आएको छ होइन। दुवै संस्थाले वित्तीय सङ्कटको लागि, वित्तीय सहकारीमा देखिने सङ्कटका कुराहरूलाई पनि गरजोड टार्ने अथवा त्यो सङ्कट हटाउने खालको काम मिलेर गर्ने भन्ने कुराहरू आयो। हिजो किन भएन र अहिले किन आवश्यकता पर्यो? परितोष पौडेल सर। धन्यवाद खिलाजी। सबै साथीहरूलाई हार्दिक नमस्कार। सहकारी पत्रकार समाजले यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गरेको छ। म यो समाज लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै हामीसँग राष्ट्रिय सहकारी ब्याङ्कका आदरणीय अध्यक्ष केबी विद्युतजी हुनुहुन्छ, लगायत सञ्चालकज्यूहरू, नेप्सकमका पदाधिकारी लगायत सञ्चालकज्यूहरू, अरू पत्रकार सबै साथीहरूलाई पुनः एकपटक यो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र अघि धेरै विषय आदरणीय केबी सरले राखिसक्नु भएको छ, त्यही विषयमा म अलिकति दुई तिनवटा पार्टमा अहिले खिला सरले उठाइरहेको विषय भनेको हिजोदेखि हाम्रा साझेदारीका कुराहरू हामी सँगै छौँ। केही विषयमा हाम्रा यात्रा अलि फरक ढङ्गका छन्, केही विषयमा ब्याङ्ककै यात्रा अलि फरक ढङ्गका छन्। फेरि पनि हामीले अन्ततोगत अभियानप्रति हाम्रो जिम्मेवारीको अनुभूति हामीले प्रदर्शन गर्नुपर्ने थियो, त्यो गर्दै आएका छौँ। र अहिले त्यो अभियानप्रतिको जिम्मेवारीलाई अलिक फरक ढङ्गले हाम्रो अभियानमा अहिले नयाँ आएको समस्या, नयाँ आएको यो चुनौतीका बिचमा हामी के गर्न सक्छौँ, अभियानलाई कसरी प्रभावकारी बनाएर लान सक्छौँ भन्ने विषयमा राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सकमको बिचमा यो साझेदारीको कार्यक्रम अगाडि लाने सैद्धान्तिक सहमति केबी सर र मेरो बिचमा हामी अलिकति प्रारम्भिक छलफल गऱ्यौँ। त्यस पछाडि
हामीले आवश्यकताको अनुभूति गरिसके पछाडि हामी 2टा CEO र 2टा अध्यक्ष हामी सँगै बस्यौँ। त्यस पछाडिको निष्कर्षको रूपमा हामीले सैद्धान्तिक सहमति गरेर अगाडि बढ्ने एउटा आधार तयार गऱ्यौँ। त्यो आधार आज हामी कार्यार्थ देख्दैछौँ। अहिले मलाई गजब लागेको चाहिँ अलि क्रिटिकल ढङ्गले खिलाजीले ब्याकग्राउन्डमा राखिरहनु भएको छ। मैले हेरेँ त्यो ब्याकग्राउन्ड हेर्दा स्वाभाविक हाम्रा बिचमा केही अन्तर्विरोध छन् कि भन्ने कतै लागेको होला। त्यस्तो अन्तर्विरोध छैनन्। हामी वस्तु र घटनाको आधारमा विश्लेषणात्मक ढङ्गले अगाडि बढेका छौँ र राष्ट्रिय सहकारी ब्याङ्क र हाम्रा बिचमा केही व्यावसायिक हिसाबमा हाम्रा यात्रा सँगै होलान्, तर त्यस्तो खास अन्तर्विरोध हाम्रा बिचमा छैनन्। मैले यो विषय राख्न खोजेँ र सँगै हामीले अहिले यति बेला उठाएको भनेको मूलभूत रूपमा केही आधारभूत पक्षहरू उठाएका छौँ। हामी वित्तीय सक्षमता कसरी कायम गर्न सक्छौँ यो चुनौतीको बिचमा भन्ने विषयसँग हामी अध्यक्ष ब्याङ्कको अध्यक्ष र हाम्रो बिचमा छलफल चल्यो। त्यस पछाडि यो बजारमा ब्याङ्कसँग प्रतिस्पर्धात्मक स्थान कायम गर्नुपर्ने छ। ब्याङ्कले निजी क्षेत्रका ब्याङ्कहरूले सहकारी क्षेत्रलाई माया नगरेको अथवा सद्भावना नरहेको अथवा व्यवसायिक ढङ्गले सहयोग नगरेको कतै कतै आवाज आइसके पछाडि त्योसँग हामीले प्रतिस्पर्धात्मक स्थान कायम राखेर अभियानको नेतृत्व लिनुपर्छ भन्ने दोस्रो चरण हामीले अगाडि बढायौँ। त्यसै गरी सञ्चालनको प्रभावकारिता यति बेला आम संस्थाहरूले माग गरेका थिए। त्यो सञ्चालन प्रणालीको प्रभावकारिताको विषयमा सरकारसँग पैरवी गर्ने, हाम्रो सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा पनि हाम्रा कुराहरू अगाडि बढायौँ र यसले मूलतः संस्थाको स्थायित्व र सुरक्षाको प्रत्याभूति दिनुपर्छ भनेर हामी यो सहकारीमा जुटेका हौँ। यो सहकारीमा जुटिरहँदा हामीले सँगै लामो समयसम्म सुशासन कसरी कायम राख्न सकिन्छ अनि वित्तीय अनुशासन कसरी कायम राख्न सकिन्छ, यसका निम्ति स्थिरीकरणका अरू सरकारसँग सँगै हाम्रा यात्रा अगाडि बढ्ने विषय के हुन्छन् भनेर हामीले एउटा संहिताको संस्थागत सहमति गऱ्यौँ र त्यसको एउटा कार्यदल बनिसके पछाडि त्यो कार्यदलले एउटा प्रारम्भिक प्रतिवेदन प्रस्तुत गरेको छ, तयारी गरिरहेको छ। त्यो प्रारम्भिक प्रतिवेदनमा ब्याङ्कको र नेस्कुलको बिचमा हामी फेरि छलफल गरेर त्यसलाई अन्तिम निष्कर्ष दिएर लामो यात्रा यो सहकारीको प्रवर्धनको यात्राको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यो बिचमा हामीसँग कार्यगत एकता गर्न सक्ने विषयहरू बजेट र कार्यक्रमका विषयमा एउटै कार्यक्रम एकै ठाउँमा नजाओस्, त्यसलाई विस्तारित ढङ्गले सबै क्षेत्रमा हाम्रो पहुँच व्यवस्थापन गर्न सकियोस्, ब्याज दरलाई सन्तुलित ढङ्गले हाम्रा बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई एउटा संस्थागत ढङ्गले अगाडि बढ्न सकियोस्। प्राविधिकीकरणको विषय अहिलेको सबभन्दा जल्दो बल्दो विषय बनेको छ, त्यो विषयमा हाम्रा स्पष्ट धारणाहरू आउन् अनि नियामक निकायसँग तालिम शिक्षासँग अरू थुप्रै विषयहरूसँग हाम्रा एकरूपता कायम गर्नुपर्ने अवस्था छन्। सँगै धेरै ठाउँमा हाम्रा शाखाहरू सँगै छन् अनि सदस्यहरूको वित्तीय समावेशीकरणको विषयमा हाम्रो उपस्थिति कसरी हुन्छ भन्ने विषयमा हामी छलफलमा जोडिएका छौँ। अनि अहिले यति विपद व्यवस्थापनसँग जोडिएका आधारभूत विषयहरू जुन नीति र कार्यक्रम हामीले नेप्सुलले बनाउँदै आयो, मलाई खुसी पनि लागेको छ। बद्रीजी यतै कता चेरमा देखिरहेको छैन, बद्रीजीले सुनिरहनु भयो होला। मलाई बद्रीजीसँग हामीले यहाँ साथीहरूले राखेको कुरोलाई जस्ताको तस्तै मैले म्यानमा पठाएँ भनेर उहाँले भन्नुभएको कुरो मलाई यहाँ सुने, मलाई खुसी पनि लागेको छ। हाम्रो बिचमा एउटै शक्ति एउटै स्रोतलाई साझेदारी गर्न सकियो भने धेरै शक्ति र समय व्यवस्थापन गर्न सकिन्छ भन्ने कमन अन्डरस्ट्यान्डिङको आधारमा हामी यो विषय अगाडि बढाएका छौँ। खिलाजी मैले मेरो विषय सकेको मैले खिलाजीलाई भनेको सकिसक्नुपर्छ। म त यहाँ सेटिङतिर छु कि धन्यवाद सर। अब फेरि पनि आउनेछौँ, हामी जिज्ञासाहरू समावेश गर्नेछौँ, लिनेछौँ जिज्ञासाहरू। अरू थप यहाँलाई नै जिज्ञासा राखौँ न। तत्काल पर्न जाने वित्तीय सङ्कटको विषयमा चाहिँ अहिले नेसनल जुन समिति एउटा कार्यदल गठन गर्यो, त्यसले चाहिँ एउटा कोष पनि स्थापना गर्ने भन्ने कुरा गरेको छ। यो कोषको बारेमा पनि तपाईँले अलिकति बताइदिनुहोस् न। होइन, यस्तो छ, अब राष्ट्रिय सहकारी ब्याङ्कले एउटा कोषको व्यवस्थापन गरेका छ, नेप्सकुनले अर्को कोषको व्यवस्थापन गरेका छ। हामी बचत तथा ऋण सहकारी संस्थाहरूको सन्दर्भमा साझेदारी गर्ने खालको कुरा गरिरहँदा अघि मैले यहाँ च्याटमा साथीहरूको कुरा देखिरहेको थिएँ। कोही साथीहरू भन्नुहुन्थ्यो जोखिम व्यवस्थापनमा सहकारी ब्याङ्कले बहुउद्देश्यलाई के गर्छ, यस्ता प्रश्नहरू पनि सँगै आएका छन्। राष्ट्रिय सहकारी ब्याङ्कको दायरा अलिकति फराकिलो छ, हाम्रो दायरा अलिकति साँग्रो छ। अनि हाम्रो दायराभित्र हामी परिभाषित हुनु जरुरी छ भन्ने विषयमा हामीले हाम्रो ढङ्गले योजना बनाइरहेका थियौँ।
त्यही बिचमा अब हामी कमन अन्डरस्ट्यान्डिङमा जाउँ भनेर राष्ट्रिय सहकारी ब्याङ्कसँग यो कोषलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सुनको विधिभित्र पद्धतिभित्र जे गर्न सकिन्छ त्यो प्रणालीभित्र बसेर हामीले त्यो कामलाई अगाडि बढाउने सैद्धान्तिक सहमति गरेका छौँ। त्यो विषयमा अहिले राष्ट्रिय महासङ्घले केही एउटा यही बिचमा प्रस्ताव राखेको थियो। त्यो महासङ्घले राखेको प्रस्ताव र हामी नेप्सुन र ब्याङ्क सँगै त्यो प्रस्तावमा विधिले पद्धतिले मिलेसम्म हामी सबै अभियानका साथीहरूको बिचमा सहकारी हुनेछ। विधि पद्धतिले नमिल्दा कमसेकम ब्याङ्क र नेप्सुनको बिचमा त अहिले पनि साझेदारी चलिरहेको छ। हामी ठुलो हिस्साको बचत हामीले ब्याङ्कमै राखेका छौँ। अनि त्यो मानेमा हामी ब्याङ्क र नेप्सुनको बिचमा सहकारी गर्ने यथेष्ट स्पेस ठाउँ छ। तर अरू क्षेत्रसँग जोडिने खालको कुरोमा पनि राष्ट्रिय सहकारी ब्याङ्क नेप्सुनको मात्रै ब्याङ्क होइन, सिङ्गो सहकारी अभियानको ब्याङ्क हो। त्यो मानेमा राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्षज्यू हामी यहाँसँगै हुनुहुन्छ, उहाँले अरूसँग साझेदारी गर्ने कुरा उहाँले राख्नु होला। हामी ब्याङ्कको र नेप्सुनको बिचमा साझेदारी गर्ने सैद्धान्तिक सहमति यो अहिले प्रतिवेदनमा प्रस्तुत भइसके पछाडि त्यसलाई हामीले अन्तिम स्वरूप दिन्छौँ। खिला सर, अलिकति एउटा सानो नि हाम्रो अध्यक्षज्यूकोमा अलिकति टेक्निकल समस्या आए जस्तो छ, किनभने अहिले जवाफ दिने क्वेसन एन्सर गर्ने हुनाले अलिकति एकैछिन 2-4 मिनट यसलाई होल्ड गरौँ एकैछिन, ताकि उहाँले एड्रेस गर्नु पर्यो। आउनुभयो सर, आइपुग्नु ल, ठिक छ। अब हुन्छ खिला हजुर धन्यवाद परितोष सर। अब कसले राख्नुपर्छ भनेर तपाईँ तोक्नु न। अहिले साइडमा च्याट बक्समा चाहिँ आएको क्वेसनहरू छ, जिज्ञासाहरू छ, त्यो पनि नोट गरिराख्नु होला। यहाँलाई त्यो अनुरोध गर्दै अब म यहाँहरूसँग अनुरोध गर्दछु, जुन सहमति गर्ने सहकार्य गर्ने भन्ने विषयमा एउटा कार्यदल गठन भयो। कार्यदलले चाहिँ अब सहकारी ब्याङ्क र नेप्सुनको पदाधिकारीहरू सँगसँगै कर्मचारी राखेर चाहिँ 8 सदस्यीय समिति कार्यदल बनाएको छ, जसको संयोजक नेप्सुनका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालज्यू हुनुहुन्छ। अब चन्द्र ढकालज्यूसँग म उहाँलाई जिज्ञासा राख्न चाहन्छु, यो सहमति अथवा एकरूपताको कार्य गर्ने हिसाबमा र अहिले बनिरहेको कार्यदलको संयोजकको नाताले तपाईँले कस्तो कार्यहरू अगाडि बढाइरहनु भएको छ? जुन चाहिँ प्रतिवेदन प्रस्तुत गर्ने भनेको छ कार्यदलले, प्रतिवेदन प्रस्तुत गर्ने भनेको छ कार्यदलले चाहिँ यसको अब संयोजकको नाताले तपाईँहरूले काम कसरी अगाडि बढाइरहनु छ, के गरिरहनु भएको छ, कस्तो कुरामा चाहिँ तपाईँहरूको प्रतिवेदन तयार हुँदैछ? चन्द्र ढकाल सरलाई अनुरोध गर्दछु र अरू साथीहरूले चाहिँ यहाँबाट म्युट हुन बाँकी रहेको साथीहरूले म्युट गरेर विषय र प्रसङ्गमा सुनिदिनु अनुरोध गर्दछु। सुनिरहनु भएको छ? आवाज सुनिन्छ खिलाजी? सरको आवाज, हेलो, आवाज सुनिरहेछ? हजुर सुनिरहेछ, बोल्न सक्नुहुन्छ। संयोजकको नाताले संयोजकको भूमिका के रहन्छ र कार्यदलले प्रतिवेदन कहिले बुझाउँछ र के कुरा रहन्छ त्यो राखिदिनु हुन अनुरोध गर्छु। हुन्छ, धन्यवाद खिलाजी। अब यो तपाईँको यो भनौँ न सहकारी पत्रकार समाज मार्फत यहाँको सिङ्गो चाहिँ टिमले अहिलेको समसामयिक सन्दर्भमा एउटा अन्तर्क्रियात्मक जुन विषयवस्तु राख्नु भएको छ, यसका लागि मैले यहाँ लगायत सिङ्गो टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँलाई यो समसामयिक विषयमा जुन विषय प्रस्तुत गर्नुभएको छ, यसले सिङ्गो सहकारी अभियानभित्र साथीहरूले जुन किसिमको एकदमै सहकारीको लामो इतिहासभित्र यो अहिलेको जाइनिगर जोड घटाउ जुन किसिमको कम्बिनेसन छ, यसप्रति साथीहरू धेरै खुसी भएको मैले आफ्नो जाइनिगर तपाईँको यो उसमा चाहिँ सोसियल मिडिया मार्फत प्राप्त गरेको विषय छ। यहाँलाई थाहा छ, अब सहकारी ब्याङ्क सहकारी ऐन तपाईँको जाइनिगर 2048 र तपाईँको राष्ट्र ब्याङ्कको स्वीकृति प्राप्त सहकारी ब्याङ्क हो। नेप्सुन
सहकारी ऐन 48 अन्तर्गत चाहिने गरेर तपाईँको दर्ता भएको बचत ऋण कारोबार गर्ने केन्द्रीय फेडरेसन हो। दुईटैलाई सहकारी ऐन 74 ले तपाईँको चाहिने गएर साबिकको ऐन अनुसार साबिकको कानुनी प्रक्रिया अनुसार रजिस्ट्रेसन भएका संस्थाको रूपमा स्वीकार गरेको कुराहरू यो सर्वविदित छ, जब जाहेर छ। त्यसभित्र पनि तपाईँको सहकारी बैंकले सहकारी क्षेत्रको लामो बचत ऋणभित्रको ठुलो तपाईँको हिस्सा र त्यसभन्दा बाहेक तपाईँको फरक प्रकृतिका अरू सहकारीहरू समेत त्यसका सदस्यको रूपमा संख्याको हिसाबले लामो संख्यासित सहकारी बैंकले आफूलाई सञ्चालन गरिरहेको अवस्था छ भने नेप्सकुनले बचत ऋणभित्रका सम्भव भएसम्म जुन आफूले भन्ने गरिन्छ 14,000 चाहिने गरेर बचत तथा ऋण सहकारी संस्था र 63-64 वटा जिल्ला विषयगत समेतसित सहकार्य गरेर आइरहेको छ, काम गरेर आइरहेको छ। डाइरेक्टली हेर्दाखेरि आबद्धताको हिसाबले हेर्दा 42-43 सहकारी संस्था र चाहिने गरेर 63 वटा चाहिँ विषयगत जिल्ला सङ्घ बचतका भने पनि फाइनल्ली जिल्ला सङ्घ मार्फत अथवा चाहिने गरेर बैंकसितको चाहिने गरेर सहकार्यता मार्फत अभियानको हिसाबले तपाईँको चाहिँ आबद्धताका कुराहरूमा चाहिने गरेर पूर्णता हुन नसके पनि एउटा ठुलो भोलम ठुलो सङ्ख्यासित आज बचत तथा ऋणको नेतृत्व गरिरहेको नेप्सकुनले काम गरेको छ। र तपाईँलाई यो पनि थाहा छ कि नेप्सकुन स्वयं आफैमा सहकारी बैंकको सदस्य पनि हो र तपाईँको चाहिने गरेर नेप्सकुन नै तपाईँको सहकारी बैंकको बिजनेसको हिसाबले मलाई लाग्छ धेरै ठुलो एउटा कलिग्स हो, पार्टनर हो, जसले बचत तथा ऋण अभियानभित्रको ठुलो चाहिने गरेर तपाईँको विषय एजेन्डा त्यससित चाहिने बिजनेससित जोडिएका कुराहरूको तपाईँको चाहिने गरेर विषयवस्तुलाई त्यसले प्रस्तुत गर्छ र त्यो त्यसरी हाम्रो आज सहकार्य हुँदै आएको थियो। जुन यहाँलाई पनि थाहा छ हाम्रो सिङ्गो सहकारी अभियानले बुझेको विषय पनि। तर फेरि पनि तपाईँले हेर्नु भएको छ प्रारम्भिक संस्थाका कार्यक्रमहरू जाँदाखेरि विषयगत जिल्ला सङ्घका साथीहरू छलफल गर्दाखेरि अभियानमा बस्दाखेरि र पछिल्लो पटक मैले महासङ्घमा पनि एक कार्यकाल काम गरेँ। महासङ्घभित्र बस्दाखेरि नेप्सकुन र बिजनेस के अरे तपाईँको यो बैंकको विषयभित्रका केही तपाईँको विषयहरू जुन स्वभावैले चाहिँ तपाईँ हामीले नचाहेर पनि तपाईँको चाहिँ सँगै यात्रा गर्नुपर्ने, सँगै हिँड्नुपर्ने र सँगै हिँड्दाखेरि एकले अर्काको चाहिँ खुट्टा नलाग्नुपर्ने, एकले अर्कालाई तपाईँको फरक विषय नमान्नुपर्ने जुन वास्तविकता विषय पनि हो। जब स्वभावतः हामी सँगै ट्राभल गर्नुपर्छ, हाम्रो गन्तव्य एउटै बनाउनुपर्छ, आफ्ना सफलताको ब्यानरमा हामीले काम गर्नुपर्ने भइसकेपछि मिल्दाजुल्दा विषयहरू के हुन सक्छन् त? मिल्दाजुल्दा विषयहरूभित्र आखिर वर्किङ टेबल एउटै बनाऊ भनेको छैनौँ नि। केबिजीको बैंकको टेबल र तपाईँको चाहिँ नेप्सकुनको चाहिने गएर अहिले हेर्दाखेरि अध्यक्षको हिसाबले परितोषजीको टेबल एउटै कोठाभित्र दुईटा टेबल राखौँ र अथवा एउटै टेबलमा दुईटाले कुर्सी राखेर काम गरौँ भनेको छैन अहिलेको हाम्रो चाहिने असाइनमेन्टले। हामीले भनेको अभियानलाई नेतृत्व गर्दाखेरि अभियानप्रति हामीले केही हाम्रा कर्तव्य बोधहरू हुँदाखेरि अभियानसित हामी सबै सहकारी अभियान भनेर हामीले आफूलाई लिडरको रूपमा गर्व गरिरहँदाखेरि अभियानमा भएका सहकारी संस्था नेताहरूले हाम्रा कारणले उनीहरूले कन्फ्लिक्ट हुनुपर्ने, हाम्रा कारणले उनीहरू चाहिँ उत्तेजित हुनुपर्ने, हाम्रा कारणले उनीहरूलाई चाहिँ तनाव हुनुपर्ने कुरा तपाईँ हामीले चाहिने गरेर दुईटा बैंक एउटा बैंक र सहकारी नेप्सकुन बसेर यी विषयको रिजोल्युसन निकाल्ने, यसका समस्याको निकास निकाल्न आवश्यक हो कि होइन त भन्ने विषयका चरणबद्ध छलफलहरू भएका। मैले यो त्यो भन्दिनँ, चरणबद्ध छलफल पछाडि तपाईँलाई थाहा पनि छ अहिले पनि म नवलपरासीमा छु। नवलपरासीबाटै तपाईँसित जोडिएको विषयभित्र मैले आफ्ना धारणाहरू राख्ने प्रयास गरिरहेको छु। यसै गरी साथीहरूले धेरै पटक भन्नुभयो र प्रसङ्गवशमा काठमाडौँ पनि गएँ। काठमाडौँ गएपछि फेरि पनि यो प्रयासहरू भयो र अघि हाम्रो चाहिँ नेप्सकुनको अध्यक्षजीले भने जस्तै गरी दुईटै अध्यक्षको इनिसिएसन होला, दुईटै सिइओको इनिसिएसन होला, उहाँहरूले चाहिने वेब मिटिङ गरेर चाहिने गरेर हामीले यो खालको चाहिने गरेर एउटा मास मिटिङ बस्ने खालको वातावरण बनाएको छौँ भनेर भन्नुहुन्थ्यो। त्यही मिटिङको आशयभित्र मैले पनि त्यो सूचना पाएँ र जुन सूचनाभित्र हामी बस्यौँ नेप्सकुनकै चाहिने गरेर कार्यकक्षभित्र हामी बस्यौँ र छलफल गर्दाखेरि वास्तवमा त्यो दिन छलफलको दिनभित्रको उत्साह हेर्ने हो भने वास्तवमा हामीले आत्मसन्तोष गर्ने खालका विषयहरू थिए र हामीले त्यो उत्साहसित सँगसँगै एउटा टिम छ भनेर त्यहाँ बोलिरहनु भएका सबै साथीहरू म बैंकको अध्यक्ष र नेप्सकुनको अध्यक्षको मात्रै कुरा गर्दिनँ, सबैले चाहिँ यसो लङ टाइम चाहिने गरेर यात्रा गर्नका लागि एउटा कार्यदल चाहिन्छ भन्ने खालको कुरा भएपछि एउटा कार्यदल बन्यो।
कार्यदल बनिसके पछाडि फेरि कार्यदलले चाहिँ बनेर मात्रै त मेसेज जान्दैन नि त। तपाईँलाई थाहा छ हाम्रो सहकारी अभियानभित्रको एउटा कमजोर पक्ष के छ भने विषयवस्तुको विषयमा हामी एकदमै चाहिँ भावना निर्णय गर्छौँ अनि उत्साहित भएर त्यो निर्णयप्रति चाहिँ हाम्रो सहभागिता देखाउँछौँ। तर निर्णय भएका भोलिपल्टदेखि हामीले गरेका कमिटमेन्टहरू, हामीले पब्लिकसित गरेका विषयहरू, हामीले सहकारीका अभियानहरूलाई गरेका प्रतिबद्धताहरू, हामीले साधारण सभाभित्र बोलेका विषयहरू, नेतृत्व लेभलबाट हामीले गरेका चाहिँ कतिपय चाहिँ सकारात्मक जुन हामीले चाहिँ तात्विक त्यतिखेर तुरुन्त बोलेका विषयहरू कति कार्यान्वयन हुन सकेका छन् कि छैनन् भन्ने कुरा सहकारी कर्मीका साथीहरूले, सहकारी कर्मीका लिडरहरूले बुझ्नु भएको छ। तसर्थ हामीले पनि फेरि यो पुनरावृत्त हुने गरी कार्यदल त बन्यो, हाम्रो काम सकियो भन्ने होइन, भोलिपल्टदेखि नै यसको काम गर्नुपर्छ, काम गर्नु भनियो। स्वस्फूर्त रूपमा चाहिँ हामी कार्यदलका 8 जना साथीहरू बसेर छलफल गर्यौँ। बस्ने छलफल गर्ने भनेको मिटिङका लागि मिटिङ गर्ने विषय हुनै सक्दैन थियो। खिलाजी म तपाईँलाई भन्न चाहन्छु, हामी 8 जना साथीहरूले चाहिँ तपाईँको स्वस्फूर्त रूपमा, मैले 8 जनाको नाम लिनु पर्दैन होला, हामी नेप्सकोनबाट 3 जना र ब्याङ्कबाट 3 जना छौँ। तैपनि म तपाईँलाई भनौँ, दामोदरजी जो महासचिव हुनुहुन्छ, दीपकजी जो कोषाध्यक्ष हुनुहुन्छ, ज्ञानवारजी जो काठमाडौँभित्रको मात्रै होइन तपाईँको एउटा काठमाडौँ जिल्ला सङ्घको पनि नेतृत्व गर्नुहुन्छ, सरिताजी तपाईँलाई थाहा छ पुरानो सञ्चालक हुनुहुन्छ, त्यसै गरी रामहरिजी ललितपुर पञ्चायतको तपाईँको अध्यक्ष पनि हुनुहुन्छ, नेप्सकोनको सञ्चालक हुनुहुन्छ। हामी 6 जना र 2टै सिओ पदेन रहने गरी कार्यदल बन्यो र यो 8 जना पछाडि त तपाईँले हामीले चाहिने गरेर तपाईँको त्यहाँभित्र केबी उप्रेती हुनुहुन्न भने पनि सबैभन्दा बढी उहाँ केबी उप्रेती नै देखिनुहुन्छ। नेप्सकोनको अध्यक्ष त्यहाँ हुनुहुन्न भने पनि नेप्सकोनको अध्यक्ष मात्रै त्यहीँभित्र देखिनुहुन्छ नि त। त्याग गर्ने मान्छेले, निर्णयमा बस्ने मान्छेहरूले बनाएको कार्यदलप्रति तपाईँको चाहिने गरेर यदि कुनै विषयभित्र चाहिने गरेर शङ्का छ, कुनै विषयभित्र आफूलाई चाहिने गरेर कतै न कतै अलिकता चाहिने गरेर यो विषय अलि अगाडि बढिएछ कि भन्ने किसिमको अरुचिको विषय बनाएको छ भने त हामी मार्फत क्लियर गरेर जान सकिन्छ नि। त्यो कार्यदल बन्यो, कार्यदल बनेर भोलिपल्ट हामी मिटिङ बस्दा स्वस्फूर्त रूपमा आज 13वटा विषयहरू फाइन्डिङ भएको छ। त्यो 13वटा विषय फाइन्डिङ भएका कुराहरू मिडिया मार्फत पनि आइसकेका छन्। बद्रीजीले पनि त्यसको ट्रान्सलेसन गर्नुभयो होला, हाम्रो सिओ साहबले पनि त्यसको विषयमा यहाँहरूसित अपडेट हुनुभयो होला। 13वटा विषय अहिले हामीले आइडेन्टिफाई गर्यौँ र 13वटा विषयभित्र पनि तत्काल गर्ने विषय के हुन सक्छन् त भन्ने विषयभित्र हामीले 2टा सिओलाई तपाईँहरूले तत्कालै गर्न सकिने विषयहरू तपाईँहरू 2टा सिओ बसेर एउटा होमवर्क गर्नुहोस् र सम्भवतः अर्को 27 गतेसम्म यसका केही कुराहरू, किन 25 गते यो लकडाउनको विषय अलिक खुकुलो हुन्छ कि भन्ने बुझाइ पनि थियो, 1 दिन 1.5 दिन तपाईँहरूले होमवर्क गरेर 27 गतेसम्म पर्यो भने फेरि रिभ्यू पनि गरौँला। तर अब केही कुराहरू कार्यान्वयन गरेर जाने गरी तयार गर्नुहोस् र बाँकी 27 गते बसेर चाहिँ अलि पछाडि 6 महिनाको पछाडि गरेर हुने। 6 महिना नै मैले किन भनेको भने हामीले के भनेका थियौँ छलफल गर्दा भने यो हाम्रो नर्मल्ली हामी यसपालिको साधारण सभा नेप्सकोनको एक महिना अगाडि मङ्सिरको पहिलो हप्ता पहिलो शुक्रबार गर्ने गरी चाहिँ साधारण सभाले पास गर्यो। त्यस अनुसार नै मङ्सिरको पहिलो हप्तामा चाहिने गरी यो साधारण सभा हुने भएको हुँदा ब्याङ्कले पनि त्यो साधारण सभाको आफ्नो टाइम सँगसँगै मिलाउँ र सकिन्छ भने हामीले साधारण सभा, ब्याङ्क र नेप्सकोनको साधारण सभासम्ममा हाम्रा अहिलेसम्म भएका प्रगतिका विषयहरू साँच्चै त्यो चाहिने गरेर हाम्रा सदस्यहरूले जो हामीसित आबद्ध छन्, जो ब्याङ्कसित आबद्ध छन्, ती सदस्यहरूले पनि ब्याङ्क र नेप्सकोनले वास्तवमा सहकार्यता गरेको विषय तपाईँको चाहिने गएर खिलाजीले नै भन्नुपर्दा ब्यानरमा राखेको जस्तो एकले अर्कालाई शङ्का गर्नुपर्ने, एकले अर्काप्रति चाहिने गरेर त्यहाँभित्र चाहिने गरेर यो खालि हामीले भन्नका लागि मात्रै गरेका छौँ कि भन्नुपर्ने नभएर वास्तविकताको धरातलभित्र गएका रहेछौँ, गरेका रहेछौँ भन्ने कुरा दुवै साधारण सभाका अतिथिजीहरूले, दुवै साधारण सभामा अध्यक्षजीहरूले र दुवै साधारण सभाका प्रतिवेदनमा यी खालका कमिटमेन्टहरू जाउन्। दोस्रो स्टेप त्यो हुनसक्छ र त्यसपछि अलिकता पर 1 वर्षभित्रको काम के गर्ने र पछिल्लो 3 वर्षको विषयमा के गर्ने भन्ने कुरा 27 गते पछाडि बस्ने मिटिङले तय गरौँला भनेर अस्ति हामीले केही विषयहरू समीक्षात्मक रूपमा केही तपाईँको फाइन्डिङहरू हामीले 13वटा पोइन्ट लगायौँ। 13वटा पोइन्ट नै पूर्णता पनि होइन, 13वटा भएका विषयभित्र केही टेक्निकलिटी पर्दो रहेछ भन्ने कुरा 2टा सिओले ल्याउनु हो भने हामी थोरै त्यसलाई रिभाइज गरेर जान पनि सक्छौँ। छुटेका विषय रहेछन् भन्ने हो भने थपेर जान पनि सक्छौँ। कार्यदलले त्यो जतिखेर जाने गरेर त्यसको आवश्यकता महसुस गर्छ, किन हतारमा हामी अस्ति निर्णय गरेका छौँ, हतारमा हामी बसेका छौँ, अभियानका साथीहरूको सुझाव लिन पाएका छैनौँ। तपाईँहरू जस्तो चाहिने गरेर मिडिया दलले सहकारीका लागि मात्रै प्रवर्धन गर्ने काम गरेको छ। तपाईँहरू मार्फत आम सहकारीसित यो एजेन्डा लगेर त्यसका सकारात्मक चाहिने गरेर इनपुटहरू हामीले लिन पाएका छैनौँ। यी सबै कुरा गर्न नपाउँदै पनि पहिलो र तपाईँको चाहिने गएर तत्कालका लागि लकडाउनकै परिस्थितिभित्र बसेको मिटिङले केही फाइन्डिङहरू गरेको कुरा मैले तपाईँलाई फेरि पनि यहाँ मार्फत दोहोऱ्याएँ, राखेँ। तसर्थ तपाईँले भने जस्तो ठ्याक्कै चाहिने गएर अबका हाम्रो चाहिने गरेर यो कार्य यो बनाएर यो डकुमेन्ट कहिले हामी चाहिँ रिपोर्ट पेश गर्दैछौँ भनेर भने जस्तो चाहिँ यो कुनै त्यस्तो चाहिने गएर
आयोगले बनाएको रिपोर्ट अथवा कुनै चाहिँ तपाईको उसले बनाएको रिपोर्टको हिसाबले हामीले रिपोर्टलाई रिपोर्ट गर्ने विषय होइन। यो कार्यदल हो, यसले आफैले काम गर्छ। टेक्निकल्ली आफूले गर्ने कामहरू यसले निर्णय गर्नु पर्दैन। यदि म त्यहाँको वरिष्ठ उपाध्यक्ष हो, मसित सँगै महासचिवजी कोषाध्यक्ष हुनुहुन्छ, ब्याङ्कभित्र सरिताजी हुनुहुन्छ, ज्ञानबहादुरजी हुनुहुन्छ, रामरीजी हुनुहुन्छ। हामीले यी विषय तय गरेका विषय बन्यौँ भनेर दुईटा सिओ हामी 8 जना बसेर यी कुराहरू हामीले लागू गर्न सक्छौँ भन्ने हो भने आफ्नो मिटिङभित्र लिएर गएर यसलाई हामीले अनुमोदन गराएर कार्यान्वयन गर्न सक्छौँ। हिजो मात्रै पनि तपाईँको चाहिने गरेर यही हाम्रो चाहिने गरेर क्लाउड मिटिङको रूपमा नेप्सकुनले आफ्नो मिटिङ चाहिने गर्छ। जुन मिटिङभित्र अस्ति बनाएका विषयहरू सिओ साहबले प्रस्तावको रूपमा लिएर जानु भएको छ। त्यो प्रस्तावको रूपमा हाम्रो चाहिने गरेर टोटालिटीमा लेखा समितिसित संयुक्त बसेको बैठकले 22 जना साथीहरूले त्यसलाई चाहिने गरेर तपाईँको अनुमोदन गरेर गएको, त्यसमाथि चाहिने गरेर तपाईँको त्यो विषयलाई एप्रिसिएट गरेर गएको परिस्थिति छ। ब्याङ्कले पनि त्यसै गरी आफ्नो चाहिने गरेर एउटा मिटिङभित्रबाट त्यसलाई इन्डोर्स गरेर जाने विषयहरू बन्ला। यसरी जाने कार्यविधि भएको हुँदा यसले कहिले रिपोर्ट दिन्छ होला र रिपोर्ट दिएपछि कार्यान्वयन गर्ने हो भन्ने विषयतिर हामी छैनौँ। र पनि फेरि तपाईँको एउटा फाइनल्ली रिपोर्ट हामीले कम्पाइल रिपोर्ट एक अर्काले एक्नोलेजमेन्ट गर्ने, एक अर्काले चाहिँ त्यो हाम्रो प्रोपर्टीको रूपमा लिने, यसलाई एक अर्काको चाहिने गरेर एउटा पृष्ठपोषणको रूपमा बन्ने डकुमेन्टेसन बनाएर ब्याङ्कलाई पनि नेसनललाई पनि लिन्छौँ, जुन हामीले कार्यान्वयन गर्ने दस्तावेजको रूपमा हामीले बुझेका छौँ। यो तपाईँको हामीले जागिर खाएको जस्तो कार्यदल बनाएको छ। यसले चाहिँ तपाईँको बिहान बेलुका दिउँसो बसेर रिपोर्टका लागि रिपोर्ट बनाउने अनि लिएर गएर तपाईँको चाहिने रिपोर्ट प्रस्तुत गर्ने र फोटो खिचाउने मात्रैको विषय यसको विषय होइन। यसले काम गरेका कुरा कार्यान्वयन पनि गर्दै जान्छौँ र यसभित्र आएका केही अडचनहरू समस्याहरू यी विषयहरू चाहिँ सब भन्न भनेर चाहिँ हाम्रो अभियानका साथीहरूले दिनुभयो भने त्यो दिएको अभियानको फिडब्याकलाई फेरि हामीले रिभाइज गर्छौँ। म त्यसको संयोजन गरिरहेको छु। मलाई कति पनि सन्देह छैन कि साथीहरूले दिएको विषय अहिले योभन्दा चाहिने गरी यो प्रायोरिटी हो भनेर दिएका विषयहरूभित्र हामी जान तयार छौँ। एउटा विषय मैले यहाँलाई क्लियर गरेँ, वास्तवमा यो कोभिड-19 सित जोडिएको तपाईँको विषय पनि भएको हुँदा हाम्रो प्रमुख काम चाहिँ कोभिड-19 र त्यसले गरेका सङ्क्रमण र त्यसका भोलिका दिनमा चाहिने गरेर त्यसले पार्न सक्ने इम्प्याक्ट जुन सहकारी क्षेत्रका लागि हो त्यसप्रति हामी कसरी उत्तरदायी हुन सक्छौँ भनेर चाहिने गरेर हामीले मेजर छलफल त्यहाँ गऱ्यौँ। मेजर छलफलभित्र पनि ब्याङ्कले पनि हामीलाई भन्नुभयो, मलाई बद्रीजीले ब्याङ्कका साथीहरूले भन्नुभयो 1 अरब बराबरको चाहिने गरेर तपाईँको हामीले यसका लागि एउटा कोष छुट्याएका छौँ। नेप्सकुनले पनि 10 करोड छुट्याएकै रहेछ। यसभित्र चाहिँ आवश्यकता अनुसार अरू कोषको व्यवस्थापन गरौँला र कोष बनेर मात्रै भएन, कोष दिने विधि के हो, दिइसकेपछि चाहिने गरेर तपाईँको चाहिने गरेर हामीले त्यसको भोलि रिटर्नको पनि, किन यो त अनुदानको पैसा होइन नि। 1 अरब पैसा ब्याङ्कले दिने, 10 करोड पैसा चाहिने गरेर नेप्सकुनले दिने भने होइन। आवश्यकता जहाँ छ त्यहाँ पैसा दिने हो। त्यसभित्र बरु ब्याजको विषयमा हामीले कति कन्सिडर गरेर जाने त्यो कुरा हामीले हेर्ने हो। तर दिने प्रक्रियाहरू, दिने विधिहरू चाहिने गरेर त्यो संस्थाभित्र कसरी जाने हो भन्ने कुरा पहिला फाइनलाइज गर्नुपर्छ। तर हामीले यो इनिसिएसन लिएको विषय त के हो भने तपाईँलाई थाहा छ यो विश्वको महामारी भएको हुँदा विश्व नै तपाईँको यसभित्र चाहिँ लागिरहेछ। नेपाल सरकारले पनि ओहो ब्याङ्कले र चाहिने गरेर नेप्सकुनले यति धेरै चाहिने आफ्ना संस्थाप्रति उत्तरदायी भूमिका निर्वाह गरेछन्। तसर्थ ब्याङ्क र नेप्सकुनमा भएको पैसा बचतकर्ताहरूको पैसा हो, सहकारीका सदस्यहरूको पैसा हो। जो सदस्य आफै प्रताडित छ, आफै पीडित छ, उसले आफ्नो बचतभित्रको पैसा कसरी अनुदान दिन सक्छ, कसरी चाहिने गरेर अरूलाई चाहिँ सहयोग गर्न सक्छ। बरु हामीले राज्यको तर्फबाट जसरी राज्यलाई ट्रस्ट गरेर सहकारी अभियानले ठुलो पैसा अहिले तपाईँले देख्नुभयो अनुदानको रूपमा हामीले चाहिने गरेर नेपाल सरकारको एकाउन्टमा हाल्यौँ। जुन कुरा चाहिँ तपाईँको बद्रीजीले राख्नु भएको रेकर्डमा चाहिने गरेर तपाईँले हेर्नु होला। यी खालका विषयले ठुलो एमाउन्ट चाहिँ हामीले नेपाल सरकारमा जम्मा गऱ्यौँ। नेपाल सरकारले पनि वास्तवमा यति प्रशंसनीय काम सहकारी अभियानका 2टा मुख्य चाहिने गरेर तपाईँको फेडरेसनहरूले गरेका छन्। यी विषयहरूप्रति अब हामीले चाहिँ उहाँहरूलाई एउटा ठुलो प्याकेजको रूपमा ठुलो खालको एउटा चाहिँ पैसाहरू दिउँ, जुन अनुदानकै रूपमा नभए पनि तपाईँको सफ्ट लोनको रूपमा सानो ब्याज तपाईँको 1% ब्याज होला, 0.5 होला, 2% होला, 3% होला, त्यसरी हामीले दियौँ भने भोलि नेपाल सरकारलाई हामीले फिर्ता गर्ने गरी दिएको पैसा उनीहरूले पनि सहकारी क्षेत्र लगाउँछन् र सहकारी क्षेत्रहरू प्रवर्धित हुन्छ। फाइनल्ली सहकारी क्षेत्रभित्र ठुलो सङ्ख्यामा तपाईँको चाहिने गरेर मेम्बर होइनन्, फाइनल्ली मेम्बर नागरिक हुन्। नेपाल सरकारको चाहिने गरेर टोटल पपुलेसनभित्रको एउटा ठुलो हिस्सा सहकारीको क्षेत्र छ। सहकारीको क्षेत्र सदस्यका हिसाबले मात्रै नभएर अभियानको हिसाबले पनि, नेतृत्वको हिसाबले पनि र तपाईँको आफ्नो कार्यकुशलताको हिसाबले पनि भएको हुँदा मलाई लाग्छ नेपाल सरकारले अथवा यो तपाईँको के भन्छ यो तपाईँको प्रदेश सरकारले, स्थानीय सरकारले पनि यसै गरी हामीले बरु सहकारीहरू मार्फत अनुदान दिने अथवा सहकारी मार्फत सफ्ट लोन दिने विषयमा जानुपर्छ भन्नका लागि पनि हामीले इनिसिएसन लिएर यो खालको चाहिने गरेर एउटा फन्ड म्यानेज गरेका छौँ। त्यस्तै चाहिँ तपाईँको चाहिने गरेर तपाईँले आफैले चाहिँ कार्यविधि बनाएर सहकारी संस्थाहरूलाई बरु यो प्रतिकूलताभित्र अलिकति तपाईँले चाहिने गरेर होमवर्क गर्नुहोस्, होमवर्क गर्ने टाइप यो हुनसक्छ भनेर केही डकुमेन्टहरू हामीले सहकारी संस्थाहरूमा पठाएका छौँ। सहकारी संस्थाहरूसित
रेगुलरली हामीले फर्म भरेर वितरण गरेका छौँ। उहाँहरूका फिडब्याकहरू लिएका छौँ। हामीले कस्तो गर्दाखेरि यहाँहरूलाई चाहिने गरेर त्यो विषयमा सपोर्टिङ हुन्छ भन्ने खालका कुराहरू गरेका छौँ। यसरी चाहिँ तपाईँको यो कार्यदलले एउटा विगतको सहकारी भित्रको चाहिने गरेर जुन साथीहरूको बुझाइ स्पष्ट बुझाइ हुँदै पनि स्पष्ट आफू आफूमा चाहिँ सफल हुँदै पनि कतै दुईटा चाहिने गरेर ठुला फेडरेसनहरू दुईटा सफल फेडरेसनहरूले सहकार्यता गरिदिँदाखेरि तपाईँको अभियानभित्र जोडिएका चाहिँ प्राइमेरी संस्थाहरू भन्नुहोस्, प्राइमेरी संस्थाको नेतृत्व गरिरहेका हाम्रा चाहिने गरेर सहकारीका लिडरहरू भन्नुहोस्, फाइनल्ली त्यसका मेम्बरहरू समेतले पनि हो त नि हामीलाई यो विषयका कारणले तानातानमा जानु परेन, यो हिसाबले लुछाचुडीमा जानु परेन भनेर हामीले अलिक दीर्घकालीन टाइपका त्यो ट्रेनिङसित जोडिएका विषयहरू हुन सक्छन्, गुणस्तरतासित जोडिएका विषयहरू हुन सक्छन्। हामीले एकअर्कालाई सपोर्ट गर्ने चाहिने गरेर तपाईँको अरू खालका चाहिने गरेर तपाईँको बेटर त्यस्ता प्याकेजहरूमा जाने कुराहरू हुन सक्छन्। यी सबै काम गरेर फाइनल्ली सहकारी अभियानलाई प्रवर्धित गर्ने, सहकारी अभियानभित्र एसुरेन्स उनीहरूलाई चाहिँ अब हाम्रो गार्जेनको रूपमा चाहिँ एउटा अभियानले नयाँ तपाईँको चाहिने गरेर अध्याय सुरुवात गर्यो है भन्ने किसिमको यो तपाईँको सुन्नका लागि कान पवित्र गर्ने कुरा मात्रै होइन कि व्यवहारमै काम गर्न पनि उहाँहरूलाई आँट पनि होस्, विश्वास पनि होस्, भर पनि होस् र गर्व पनि होस् आफ्नो सहकारीका फेडरेसनहरूप्रति भनेर नै हामीले अत्यन्तै लचिलो भएर अत्यन्तै मेहनत गरेर अत्यन्तै रिक्सी गेम, तपाईँलाई थाहा छ नि रिक्सी गेम किन भनिरहेको छु, ब्याङ्क आफू दर्ता छ हामी दर्ता छौँ, मैले अघि भनिसकेँ। रिक्सी गेम जुन कुराहरू नगर्दा पनि हुन्थ्यो भन्ने केही साथीहरूमा त्यो होला, नेतृत्वभित्रको विषयभित्र पनि त्यो किसिमको चाहिने गरेर आत्म चाहिने गरेर तपाईँको रति एउटा कतैतिर होला। तर हामीले हामीभन्दा माथि चाहिने गरेर अभियान हो, हामीभन्दा माथि अभियानमा जोडिएको चाहिने गरेर संस्थाहरू हुन्, संस्थाहरू भन्दा पनि माथि संस्थाले सपोर्ट गर्ने मेम्बरहरू हुन्। तसर्थ हामीले विषयलाई चाहिँ अब हाम्रा राखेर हाम्रा चाहिने गरेर केही कुराहरूलाई राखेर हामीले चाहिँ यो विषयमा खुलस्त भएर जानुपर्छ भनेर यो बनेको छ। तसर्थ यसै गरी मैले साथीहरूलाई यो कुराहरू राखे पनि र मलाई लाग्छ तपाईँले जुन ब्यानर बनाउनु भएको छ त्यो ब्यानरभित्रको जुन सन्देश पनि हामीलाई यसभित्रको कमिटमेन्ट, तिमीहरूको कमिटमेन्ट के हो त अभियानका नेताहरूको भनेर खुल्न मिल्ने गरी नै ब्यानर बनाउनु भएको होला भनेर मैले अलिकता कुरा राखेँ। यही कुरा हो खिलाजी। चन्द्र सर धन्यवाद। तैपनि नतिजाको अपेक्षा हुन्छ नि, तपाईँहरूले गर्नुभएको कामको नतिजाको अपेक्षा यो समयसम्म यतिवटा कुरा अथवा यो विषयमा चाहिँ हामी नतिजा निकाल्छौँ भन्ने केही छ? मैले भने त नतिजाकै विषयमा हामीले जस्तो अहिले वित्तीय सङ्कटको कुरा आउला, कोरोना सङ्क्रमणको यो अब लकडाउन पछिको अवस्थामा तरलताको कुराहरू आउला, त्यसमा तपाईँहरूको साझेदारीमा के हुन सक्छ त? त्यो नेप्सुन र ब्याङ्कले कस्तो साझेदारीमा कस्तो काम गर्न सक्छ त? अब अहिले संस्थालाई पढ्न जाला तपाईँको चाहिँ वित्तीय सङ्कट अथवा त्यो टार्नको लागि चाहिँ हजुर हो ठ्याक्कै तपाईँले भनेकै विषयमा नम्बरमै मैले तपाईँलाई भने त नम्बरमै भने पहिलो फेजभित्र हामीले केही त्यस्ता सैद्धान्तिक विषयहरू अहिले तपाईँको हाम्रो बद्रीजीले सरको इन्टरनेट कनेक्सन अलिक विक भयो अलिकति सुनिएको छैन मेरो आवाज? हजुर अलि डिस्टर्ब भएको लाग्यो। मेरो आवाज सुनिएको छैन? अलिक मेरो आवाज सुनिएको छैन? अलिक कम आएको छ सर तपाईँको। हामी फेरि जोडिन्छौँ नि त यहाँसँग। हुन्छ हुन्छ हुन्छ। तपाईँले भनेको विषयमा नम्बरमै मैले तपाईँलाई भने त नम्बरमै भने पहिलो फेजभित्र हामीले केही त्यस्ता हाम्रो बद्रीजीले यसपछि धन्यवाद चन्द्र सर। यसपछि फेरि हामी आउनेछौँ। अहिले अब पदेन सञ्चालक पदेन सदस्यको रूपमा ब्याङ्क र सिओको ब्याङ्कको सिओ अथवा नेप्सुनको सिओ दुईजनालाई यो समितिको चाहिँ पदेन सदस्यको रूपमा राखिएको छ। उहाँहरू भनेको कार्यकारीको रूपमा भनौँ न। अहिले अब यो विषय चाहिँ तत्काल चाहिँ हामीले गरिहाल्नुपर्ने विषय अथवा सम्झौता गरिहाल्नुपर्ने, कार्यान्वयन गरिहाल्नुपर्ने विषय भनेर उहाँहरूले पक्कै पनि छुट्याउनु भएको हुनसक्छ। म बद्री गुरुङाई सरलाई देख्दैछु, उहाँलाई पनि अलिकति तपाईँहरूले अहिले के कामको लागि के कामहरू अगाडि बढाउनु भएको छ, कस्तो कस्तो कुरामा चाहिँ यहाँहरूले चाहिँ भनौँ न आफ्नो अब कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ र भोलिको यो विषयमा चाहिँ हामी अब अगाडि बढ्छौँ है पहिलो फेजमा भन्ने के छ सर?
नमस्कार सबैजनालाई। मेरो विचारमा अलिकति यसलाई कस्तो भयो होला जस्तो लाग्यो भने अब यो सहमति फ्याट्टै भइगयो, ल के पो भयो कि भन्ने खालको अलिकति क्युरियोसिटीले चाहिँ मान्छेमा अलिकति घर गयो कि जस्तो लाग्यो। मलाई के लाग्छ भने सहकारी क्षेत्रमा वित्तीय स्थायित्व र दिगो सहकारी विकास गर्नका लागेका सबै सङ्घ संस्थाहरूले अहिले कोरोनाले चाहिँ गर्दा अलिकति चुनौती हो कि भन्ने महसुस गर्नुभयो लिडर्सहरूले, र त्यही अनुसारले हामीलाई चाहिँ अब इमिडिएटली यसलाई रेस्पोन्स कसरी गर्न सकिन्छ भन्ने तरिकाले उहाँहरूले वर्कआउट गर्नुहोस् भन्दै गर्नु उहाँहरू पनि छलफल गरिरहनु भयो। र हामीले अहिले के बुझ्यौँ भन्दाखेरि हामी को हौँ भन्दा नि सहकारीमा समस्या के देखियो भन्दा एउटा चाहिँ लिक्विडिटीको समस्या देखिने भयो। लिक्विडिटीको समस्या पनि के भएर भन्दा सहकारी संस्थामा लिक्विडिटी नभएर होइन कि सहकारीमा लिक्विडिटी म्यानेजमेन्ट प्रपर नभएर, किनभने हिजो त्यस्तो समस्या थिएन, त्यसले गर्दा 20% राख्नुपर्छ भन्ने कुरालाई पनि अलिकति त्यति ड्यु केयर नदिँदाखेरि मात्रै देखियो। फेरि एकदम सहकारीका लगानी गरेर एकदम डुब्ने गरेर पैसा नउठ्ने भन्ने चाहिँ होइन। एउटा त्यो, अरू डिजिटाइजेसन, सहकारीका वित्तीय प्रोडक्टहरू चाहिँ डिजिटाइजेसन भएन। त्यो दुईटा कुरालाई कसरी रेस्पोन्स गर्न सकिन्छ भन्ने कुराबाट यो भएको। योभन्दा अगाडि पनि धेरै इन्फर्मली भएको, त्यसले अलिक जोड्न चाहिँ यो 2-3वटा कुरालाई अलिक गम्भीर रूपमा भोलि आए समस्या अभियानमा देखियो भने के हुन्छ भनेर अगाडि भएको। र हामी सिओहरूले बसेर छलफल गर्दा चाहिँ हामीले के भन्यौँ भने अब एउटा ब्याङ्कको एउटा न्याप्सनको सिओ मात्रै नभएर यसले अभियानमा पार्ने प्रभावबाट हामी पनि अछुत हुँदैनौँ। त्यसले गर्दा दुईटा, एउटा चाहिँ इमिडिएटली गर्न पर्ने अल्पकालीन कुराहरूमा एउटा सहकारी संस्थाको स्थायित्वको कुरा, दिगोपनकै कुरा, हिजो स्वास्थ्यको कुरा आए, अब स्वास्थ्यलाई त सरकारले टेक ओभर गरेर, तर संस्थागत स्थायित्व र स्ट्रेस म्यानेजमेन्टको कुरा त्यो कसरी भन्दा तरलता अभाव अहिले देखिएको हामीले बुझ्ने भाषामा। अर्को भनेको चाहिँ ती संस्थालाई डिजिटाइजेसन, किनभने अब मान्छे यो 40-50 दिनले के भइसक्यो भने अब सहकारीमा लाइन लाग्न आउँछ कि आउँदैन, सहकारी नजिकै छ भनेर आउँछ कि आउँदैन, किनभने त मोबाइलबाट QR कोडबाट गइसक्यो, हाम्रो त्यो क्यापेसिटी गर्ने छ कि छैन भनेर यो कुरा। अनि यही बेलामा तत्काल अहिले हामीले गर्न सक्ने ब्याज दर एकरूपताको कुरा, किनभने सहकारी क्षेत्रमा चाहिँ बिजनेस बढिराख्नु पर्ने, भोल्युम बढाइराख्नु पर्ने भनेर कता कता हामीलाई प्रेसर पनि, ब्यालेन्स सिटको साइज, यसले दिने प्रफिटेबिलिटी, यसमा दिने एसेट्स, क्वालिटी अफ एसेट्स चाहिँ हामीलाई स्ट्रेस हुन्थ्यो। भनेपछि त्यसले गर्दाखेरि अलिकति सहकारीमै पनि हामी बिचमै पनि कुरा नजिकै भएर पनि नभएको हो कि अघि चन्द्र सरले भन्छ हामी त एउटै निकाय जस्तो, ब्याङ्क नेप्सकुनको पनि ब्याङ्क यही हो, हाम्रो पनि सबैभन्दा ठुलो सदस्य नेप्सकुन हो भनेपछि त्यो तरिकाले गर्दा अहिले चाहिँ ब्याज दर, सहकारीको रकम सहकारीमै राख्ने चाहिँ अभियान र कोरोनालाई रेस्पोन्स गर्नलाई 3टा चाहिँ इमिडिएटली गर्नुपर्छ अहिलेलाई। र यो सँगसँगै जाँदाखेरि अघि चन्द्र सरले भने जस्तै अब कुन कुन एरियामा काम गर्न सकिन्छ त फेरि यो सर्ट टर्म एउटा कुनै निश्चित उद्देश्य नभएर चाहिँ सहकारी क्षेत्रको दिगोपन र वित्तीय स्थायित्व हुँदै सहज सेवा प्रदान गर्नलाई कसरी लान सकिन्छ भन्ने खालको कुरा दुईचोटि एकचोटि अध्यक्ष लेभलमा भयो। त्यस पछाडि हामी पनि बस्यौँ, 2जना सिइओ पनि बसेर भनेपछि पछाडि फेरि पदाधिकारी सञ्चालकज्यूहरूसँग भएर त्यहाँबाट यसरी जाउँ भन्ने कुरा भएको हुनाले अहिले हामीले सर्ट टर्मको लागि हेर्दाखेरि चाहिँ यो के अरे लिक्विडिटी म्यानेजमेन्ट, डिजिटाइजेसन, अब इमिडिएटली सरकारको पनि बजेट कार्यक्रम बन्ने, त्यसले गर्दा सहकारी क्षेत्रमा दिनुपर्ने, त्यस पछाडि ब्याज दरमा एकरूपता हाम्रो भइसकेको छ। अहिले फिक्स डिपोजिट, किनभने हामी अब विभिन्न प्रकारका प्रोडक्टहरू छन्, हाम्रो अरू सहकारी सङ्घ संस्थालाई हुने पनि प्रोडक्टहरू छन्, त्यसले गर्दा त्यसलाई ग्रेजुअली हामी गर्दै जाने र अहिले चाहिँ फिक्स डिपोजिटको कस्ट चाहिँ सेम गर्ने र कर्जालाई पनि अब स्लाइटली सहकारी सङ्घ संस्थालाई यो बेलामा चाहिँ रिभाइभ गर्नलाई पनि सहुलियत दिनुपर्छ भनेर वर्किङ गर्ने भन्ने कुरा हो। इमिडिएटली अहिले 4वटा एस्पेक्टमा हामीले कुरा गऱ्यौँ र 13वटा एस्पेक्ट अघि चन्द्र सरले भनेका यी पनि ती पर्छन्। त्यसमा फेरि हामी 2जना सिओले थप 2टा हामीले एडभाइस गरेका छौँ। एउटा भनेको चाहिँ वित्तीय सहकारी भएको हुनाले क्रेडिट इन्फर्मेसन दिने, सर्टेन कर्जा चाहिँ ब्याङ्कमा माथि आयो बचत तथा ऋणको भने नेप्सकुनबाट क्रेडिट हिस्ट्री लिने, नेप्सकुनमा आयो भने हामीलाई दिने के हुनसक्छ भनेर, र नेप्सकुनको चेक चाहिँ ब्याङ्कको शाखामा साटिने र ब्याङ्कको चेकहरू पनि नेप्सकुनको शाखामा साटिने, यो 2टा हामीले एडभाइस गरेछौँ। त्यसले गर्दा अब यसमा हामीले कुन लेभलमा छौँ त भन्दा हामी म्यानेजमेन्ट लेभलमा चाहिँ ती 13वटा, अब यो 2टा सहित अप्सनल यो मिटिङमा छलफल भएको छैन, तर हामीले भर्बली अरू मिन्सबाट चाहिँ जानकारी गराएका छौँ। यो 15वटामा चाहिँ हामी स्ट्राटेजी बनाउँदैछौँ। अब नेप्सकुनको सिओ साहबले पनि आफ्नो टिमसँग बसेर, हामीले हाम्रो टिमसँग बसेर सबैभन्दा पहिला चाहिँ सदस्यले सरल पाउने, त्यस पछाडि संस्था दिगो हुने र त्यो सँगसँगै हाम्रो पनि भूमिका चाहिँ प्रभावकारी रूपमा यो हेल्प गर्न भनेर यसमा हामीले हाम्रै सर्ट एनालाइसिसहरू गर्छौँ। हाम्रो अहिलेको एक्जिस्टिङ स्टेक होल्डरको हामीलाई सपोर्ट, हामीलाई हेर्ने इन्फ्रास्ट्रक्चरहरू के छ त्यो हेर्छौँ र अब
हामी अगाडि कसरी जान सकिन्छ भनेर हामी बनाउँछौँ। अहिले तपाईँले भनेपछि त्यसमा कतिपय कुरा अहिले पनि इमर्जिङ भएर निक्लिन सक्छन्, भोलि त्यहाँ छलफल हुँदैन, यो त अनि ढिलो गर्नै हुँदैन पनि भन्ने कुरा निक्लिन सक्छ। त्यो भइसकेपछि हामी त्यो एउटा इन्टिटी लेभलमा चाहिँ हामी सिओको र म्यानेजमेन्ट बस्छौँ ढिलो नगरिकन। त्यो गरिसके पछाडि हामी त्यो दुईटा टिममा चाहिँ अब यति चाहिँ जाने है भन्न नसकौँला, हामी पनि कति डिफरेन्सेसहरू हुनसक्छ, अनि हामी उपसमिति जुन समिति छ त्यहाँ लान्छौँ र त्यो समितिमा दुई लेभलका सञ्चालकज्यूहरू पदाधिकारीज्यूहरू हुनुभएको हुनाले उहाँहरूबाट पनि त्यसमा थप सुझाव आएर अनि हामीमा कुनै रिकन्सिलेसन यदि कुनै कुरा भएन भने त्यसलाई रिकन्सिलेसन गरेर अनि रेस्पेक्टिभ फेरि सञ्चालक समितिमा आएर चाहिँ त्यसले सेप लिएर कार्यान्वयन जान्छ। त्यसले गर्दा तपाईँहरूले अहिले जुन दिगोपन हुन्छ कि हुँदैन भनेर झकझगाउनुलाई हामी सकारात्मक रूप नै लिन्छौँ। तर के हो भने यो अब एकजनाले दुईजनाले गर्दिन चाहदिन भन्दा पनि अब यो चाहिँ आवश्यकता भएको हुनाले कतिपय कुरा चाहिँ लङ टर्म, सर्ट टर्म, इमिडिएट हेरेर हामी अगाडि बढाउनेलाई हामी यो तरिकाले यो मोडालिटीमा हामी अगाडि बढाएको छौँ सर। हस् बद्री सर, अब म नेप्सुनका अध्यक्ष परितोष पौडेल सरलाई नै केही जिज्ञासा राख्न चाहन्छु। परितोष सर सुनिरहनु भएको छ? दुवै संस्थाले ब्याज दरमा एकरूपता गर्ने भन्ने कुरा पनि उठाइएको छ हैन? यो कतिको सम्भावना छ यो विषयमा अलिकति प्रश्न पारिदिनु होला र केन्द्रीय तरलता कोषको कुरो पनि यहाँले प्रश्न पारिदिनु न, जुन संयुक्त रूपमा स्थापना गर्न लागि केन्द्रीय तरलता कोषको। पछिल्लो विषय मैले बुझिन, खिलाजीको आवाज इन्टरप्ट भएको छ। पहिलो विषय ब्याज दरको एकरूपता, विपद व्यवस्थापन केन्द्रीय कोषको कुरा पनि उठाउनु भएको छ जुन सहमतिमा, त्यो कुरा गर्न खोजेको हो। ए ओके, एउटा त हाम्रो कार्यदलले स्पेसली टेक्निकली दुईटा सिओ सापहरूले त्यसमा काम गरिरहनु भएको छ। आज हाम्रो सिओ आकस्मिक ढङ्गले उहाँको केही पारिवारिक काम अथवा उहाँको छोराको अस्वस्थताका कारणले गर्दा उहाँ यसमा जोइन हुन सक्नु भएन, मलाई भर्खरै इन्फर्म गर्नुभएको थियो। त्यसले गर्दा आज हाम्रो सिनियर म्यानेजमेन्टको टिम त्यही विषयमा छलफल गर्नको निम्ति यहाँ तल बसिरहेको पनि छ, हलमा बसिरहेको पनि छ। सम्भवतः बद्री सरहरूले पनि त्यसमा होमवर्क गरिरहनु भएको छ। हामीले विपद व्यवस्थापनमा कसरी गर्न सकिन्छ भन्ने विषयमा साझा अवधारणा बनाएर हाम्रा विन विनमा कसरी गर्न सकिन्छ भन्ने विषय अवधारणा बनाउने सन्दर्भमा दुईटै हाम्रा टेक्नोक्याटहरू लागिरहेको अवस्था छ। अब ब्याज दरमा एकरूपता गर्ने खालको कुरोमा हामी निश्चित उत्पादनसँग जोडिएका हाम्रा उत्पादनहरू, हाम्रा सेवाहरूमा सहजीकरण गर्ने, एकरूपता कायम गर्ने खालको कुरोमा सकेसम्म एउटा सैद्धान्तिक सहमति हामी पुगेका छौँ। त्यो सन्दर्भमा हाम्रो दुईटै टेक्निकल टिमहरू बसेर एउटा स्वरूपमा पुग्छन्। खिलाजी त्यो तरलता कोषको कुरा कोषको पनि होइन, कोष हामीले ब्याङ्कले 1 अर्ब छुट्याइसकेको छ। हामीले 10 करोड अहिले प्रारम्भिक रूपमा छुट्याएका छौँ। अहिले हाम्रो वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको थियो। अनि त्यसलाई अझ बढी विस्तारित स्वरूपमा जानुपर्छ भने हामी छलफल गर्छौँ। हामी पनि त्यो विषयमा छलफल गरिरहेछौँ। अनि आवश्यकताको आधारमा संस्थाको सुरक्षा कवचको रूपमा त्यो कोषले काम गर्छ। अहिले लकडाउन खोल्ने बित्तिकै हुने सम्भावित घटना परिघटनासँग जोडेर एउटा खालको प्रक्रिया अगाडि बढाएका छौँ भने सँगै हामीले नेपाल सरकारका विभिन्न तहसँग नै हामीले यो विषय छलफल चलाइरहेछौँ। अस्ति अर्थमन्त्रीसँग नै हामीले हाम्रा कुराहरू राखेका छौँ। हाम्रो आदरणीय केपी सर हामी त्यसमा संलग्न थियौँ। हामीले भनेका छौँ राज्यका कोषहरू यति बेला तरलता व्यवस्थापन गर्ने सन्दर्भमा सापटको रूपमा अथवा सुलभ ऋणको रूपमा केन्द्रीय सङ्घहरू अथवा ब्याङ्कलाई उपलब्ध होस्, हामी त्यसमा साझेदारी गर्न तयार छौँ भनेर हाम्रा विषय सरकारसँग नै राखेका छौँ। यो कोषलाई अझ विस्तारित गर्नको निम्ति र बलियो बनाउनको निम्ति हाम्रा पहलहरू जारी रहनेछन्। अहिले प्रारम्भिक रूपमा हामीले सुरुवात गरेको राष्ट्रिय सहकारी ब्याङ्कले 1 अर्बको घोषणा गरिसकेका छ, नीतिगत रूपमा निर्णय गरिसकेका छ। हामीले आरम्भिक रूपमा 10 करोडको हामीले भनिसकेका छौँ। त्यसलाई व्यवस्थापन सञ्चालन र त्यसलाई अझ विकास गर्ने सन्दर्भमा हाम्रो टेक्निकल टिमले काम गरिसके पछाडि हामी अर्को निष्कर्षमा पुग्छौँ। खिलाजी म धन्यवाद। म फेरि पनि सहभागीहरूको र पत्रकार साथीहरूको जिज्ञासा लिनेछु। त्योभन्दा अगाडि अलिकति थोरै कुरा राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती सरसँग राख्न चाहे। यहाँहरूले धन्यवाद।
दिन खोजेको विषय अथवा सन्देश के हो एउटा कुरा यो राख्नु होला। अनि त्यसपछि के विषय अहिलेको अवस्थामा सहकारी सेवा लिन पाइरहेको अवस्था छैन। हाम्रो सहकारीले चाहेर अलिकति आवाज आएन, यता सुन है। मेरो आवाज आएको छैन? अलि बोलाउनु पर्यो, आएन। ल भन्नु त अब। मैले पहिलो कुरो चाहिँ अब यहाँले जुन गरेको सहमतिले सहकारी अभियानमा दिने सन्देश के हो, यो कुरा एउटा रह्यो। त्यसपछि वर्तमान अवस्थामा यो लकडाउनको अवस्थामा सहकारीले चाहेर सेवा दिन सकेका छैन र सदस्यले चाहेर पनि सेवा लिन पाइरहेको अवस्था छैन। यस्तो अवस्थामा केन्द्रीय सङ्घ महासङ्घ, तपाईँ राष्ट्रिय सहकारी महासङ्घको पनि सञ्चालक भएको नाताले तपाईँहरूको भूमिका के हुन्छ त? सदस्यहरूलाई यस्तो अवस्थामा दिनुपर्ने सेवा जुन राज्यले चाहिँ ब्याङ्क वित्तीय संस्था भनिरहेको छ, त्यसमा सहकारी परेको छैन, सहकारीले पनि सेवा दिन पाउनुपर्छ भनेर तपाईँहरूले पहल किन गरिराख्नु भएको छैन? त्यो विषयमा पनि प्रश्न पारिदिन अनुरोध गर्दछु। ल धन्यवाद। अब यहाँ आएको दुई चारवटा कुराहरूमा म अलिकति के यहाँ यो यहाँ मेसेजमा मैले अरू चार्टमा यहाँ क्वेसनहरू पनि आएको छ, खिला सरले पनि सोध्नुभयो। यहाँ आएको कुराहरूबाट खिला सरले सोधेकोमा यो कसरी सुरुवात भयो, किन भयो भन्ने अघि पनि मैले चन्द्र सरले पनि भन्यो, पवित्र सरले पनि भनिसक्नुभयो। खास गरी यो अहिले जुन लकडाउन भइसकेपछि वित्तीय सहकारीहरूलाई समन्वय गर्नलाई राष्ट्रिय सहकारी महासङ्घबाट मलाई जिम्मा पनि दिएको थियो। त्यसपछि वित्तीय सहकारीहरू विशेषतः नेस्कुन अनि कृषि केन्द्रीय सहकारी सङ्घ, त्यसपछि बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ, ब्याङ्क, तिनै जिल्लाका जिल्ला सङ्घहरू, विशेष बचत सङ्घहरू, बहुउद्देश्य सङ्घका साथीहरूसँग सबै राय हामीले लिइसकेपछि अनि दुईटा हामी पार्टहरू चाहिँ सँगसँगै गयो। एउटा चाहिँ सबभन्दा धेरै अब यो वित्तीय कारोबार गर्ने बचत तथा ऋणका सहकारी संस्थाहरू र नेप्सकुनमा सदस्य भएको हुनाले एउटा नेप्सकुन र ब्याङ्कले के मिलेर जान सक्छ। अनि नेप्सकुन भन्दा बाहेक वित्तीय कारोबार गर्ने जस्तै बहुउद्देश्य कृषि लगायत अरूसँग चाहिँ कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले छलफल भइसकेपछि एउटा चाहिँ नेप्सकुनसँग सहकार्य गरेर अगाडि बढ्यो। अर्को गैर बचत सहकारी संस्थाहरू तिनीहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्ने यो चाहिँ आम रूपले यो नेप्सकुन र ब्याङ्कलाई भन्दा पनि नेप्सकुनका सदस्यहरू, ब्याङ्कका सदस्यहरू र अरू वित्तीय कारोबार गर्ने सदस्यहरूका कसरी हित गर्ने भन्ने नै प्रमुख कुरा हो। त्यस कारण यसलाई चाहिँ हामीले के क्लियर हुनु पर्यो भने उहाँकै लागि चाहिँ प्रमुख कुरा हो भन्ने ढङ्गले हामी जानु पर्यो एउटा। त्यस कारणले प्रारम्भिक संस्थाहरूलाई कसरी हित गर्ने, कसरी राहत उपलब्ध गराउने, कसैलाई उहाँहरूलाई चाहिँ प्रवर्धन गर्ने भन्ने नै कुरा हो। त्यस कारणले हामीले एउटा नेप्सकुनसँग सहकार्य गरेर अगाडि बढाउने, अर्को नेप्सकुनका सदस्यहरू बचत तथा ऋण बाहेककोसँग कसरी सहकार्य गर्ने, त्यो हामी दुइटै हिसाबले हामीले यहाँ तयार गरेर अगाडि बढिरहेछौँ। र अब एउटा अर्को भनेको चाहिँ हामी राष्ट्र ब्याङ्कसँग पनि सम्बन्धित छ, त्योसँग पनि हामीले तालमेल मिलाउनुपर्छ। राष्ट्रिय सहकारी महासङ्घको पनि म सदस्य छु, त्यस हिसाबले पनि समग्र सहकारी अभियानमा कसरी अगाडि बढाउने कुरा अगाडि बढ्नुपर्छ। र अहिले मुख्य धेरै साथीहरूको यहाँ के आएको छ भने तपाईँहरूले अहिले सैद्धान्तिक रूपमा चाहिँ देखियो, अब रिजल्टमा के देखिन्छ भन्ने कुरा आएको छ। त्यस कारण हामीले जति काम गर्न सकिन्छ त्यति मात्रै पनि सैद्धान्तिक सहमति गर्ने, कामै गर्न नसक्ने कुराहरू हामीले सहमति गर्दैनौँ। र अर्को चाहिँ अब जति सक्दो आफ्ना सदस्यहरूलाई के राहत दिन सकिन्छ त्यो बारेमा हामीले सहकार्य गर्ने हो होइन। अनि त्यस हिसाबले नै अर्को हामीले चाहिँ अब के कुराहरूमा चाहिँ हामी मिल्न सकिन्छ, हामी कहीँ पनि अस्वस्थ नहुने गरी अघि धेरै कुरा यहाँ आएको कुरा मैले दोहोऱ्याउन सकिनँ। ब्याजदरको कुरा हो, प्रविधिकरणको कुरा यहाँ राखिसक्यो। अब त्यसको तालिमहरूमा डुप्लिकेसन गरेर किन जानु पर्यो त्यसमा जाने कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू। अनि त्यसपछि अब एउटाले त्यहाँ शाखा चलिरहेको छ अथवा सेवा केन्द्र चलिरहेको छ एकै ठाउँमा, त्यहीँ फेरि जहाँ नेप्सकुनको फिल्ड अफिस चलेको छ त्यहाँ राष्ट्रिय सहकारी ब्याङ्कको किन शाखा चाहियो, राष्ट्रिय सहकारी ब्याङ्कको
शाखा छ त्यहाँ नेप्सुनको फिल्ड अफिस त्यहाँ किन चाहियो यो कुरा पनि भयो। अनि अब वित्तीय व्यवस्थापनमा एउटा सेन्टर सरकारले एउटा रकम हालिदिएर सेन्टर फन्ड बनाउने हो भने जति जस्तो हामीले 2 अरब पैसा उठायौँ, गभर्मेन्टले 2 अरब पैसा राखिदियो भने सेन्टर फन्ड बनाउने भयो भने त्यो राष्ट्रिय सहकारी महासङ्घले त्यसको नेतृत्व गर्छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ। अब सरकारले त्यो सेन्टर फन्डमा सहयोग नगरिदिने हो भने अनि हामी यो नेप्सकुन र हामी मिलेर त्यो एउटा सेन्टर फन्ड बनाएर अन्त विपद व्यवस्थापनलाई कसरी सहकारी गर्न सकिन्छ भन्ने ढङ्गले पहिला चाहिँ हाम्रो कार्यदलमा उहाँले वर्कआउट गरेर तयारी गर्नुहुन्छ। त्यसले हाम्रो दुईटै बोर्डले पास गरिसकेपछि हाम्रो सदस्यहरूको पनि सुझाव लिएर अनि हाम्रो सञ्चालकहरूको पनि अरू गैर सञ्चालकहरूसँग पनि सुझाव लिएर सञ्चालक समिति पनि छलफल गरेर हामी दुईटैले बोर्डले पास गरेर यी कुराहरूलाई चाहिँ अगाडि बढ्छ। र मैले यहाँ आएका पैसाबाट उनीहरूलाई अब अहिले जस्तो हामी यो लकडाउन पछि सहकारी संस्थाहरूलाई समस्या पर्ला कि भनेर हाम्रो राहत प्याकेज, हाम्रो जोइन्टली पनि राहत प्याकेज ल्याउँछौँ। राष्ट्रिय सहकारी ब्याङ्कले छुट्टै पनि राहत प्याकेजको निर्णय गरिसकेको छ। यसलाई ब्याज कम गर्ने कुरा, ब्याज अनुदान गर्ने कुरा पनि हामी छलफलमा अगाडि बढिरहेका छौँ। यी तमाम रूपले चाहिँ जुन हाम्रो सहकारीले सहकारी अभियानलाई पनि सहयोग पुग्नु पर्यो, राष्ट्रिय सहकारी ब्याङ्कलाई पनि सहयोग पुग्नु पर्यो, नेप्सकुनलाई पनि सहयोग पुग्नु पर्यो र आम सहकारी कर्मीहरूलाई पनि सहयोग पुग्ने गरेर हाम्रो यो एकदम दीर्घकालीन को मान्छे रहन्छ, को रहँदैन, को अध्यक्ष हुन्छ, को अध्यक्ष हुँदैन, को सिओ हुन्छ, को सिओ हुँदैन भन्नुभन्दा पनि त्यहाँ आम रूपले सहकारी अभियानलाई अगाडि बढाउने कुरा राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सकुनले जोइन्टली लबिङ गर्ने कुरामा, अब जोइन्टली कार्यक्रम लाने कुरामा, स्तरीकरणको कुरामा, तरलता व्यवस्थापनको कुरामा, व्यवसायहरूलाई कसरी बजारीकरण, हाम्रो प्रोडक्टहरूलाई कसरी बजारीकरण गर्ने कुराहरूमा, संयुक्त कार्यक्रम आयोजना गर्ने कुरामा, यी तमाम कुराहरूमा हामीले प्रायोरिटी तत्काल गर्ने कुरा के हो, मध्यमकालीन कुराहरू गर्ने कुरा के हो, दीर्घकालीन गर्ने कुराहरू के हो, यो चाहिँ हामी एकअर्कामा सहकार्य गरेर अब चाहिँ नेप्सकुनमा जाने एउटा बार्गेनिङ गर्ने, सहकारी ब्याङ्कमा आएर अर्को बार्गेनिङ गर्ने, एउटाको अनावश्यक कुरा गर्ने, अर्कोको अर्कालाई गएर अनावश्यक कुरा गर्ने वातावरण रहँदैन। यसमा चाहिँ हामी एकरूपताका ढङ्ग, अब सहकारी ब्याङ्कको र नेप्सकुनको सदस्यहरूलाई दिने ब्याज दर एउटै हुन्छ, सहकारी ब्याङ्कको र नेप्सकुनको सदस्यहरूलाई कर्जा दिँदाखेरि दिने ब्याज दर एउटै हुन्छ। त्यस ढङ्गले हामीले अगाडि बढ्नेछौँ र यसले चाहिँ आम रूपले जति हामी काम गर्न सक्छौँ त्यति काम गर्ने कुराहरूलाई मात्रै हामीले चाहिँ यसलाई निर्णय गरेर घोषणा गरेर अगाडि बढ्छौँ। र यसले चाहिँ समग्र अहिलेको लकडाउनको अवस्थाको कुरामा, तरलता व्यवस्थापनको कुरामा, सदस्यहरूलाई एउटा प्रोडक्टहरू नयाँ नयाँ प्रोडक्ट दिने कुरामा, उहाँहरूलाई राहत गर्ने कुरामा, सरकारसँग बस पैरवी गर्ने कुरामा, सदस्यहरूमा चाहिँ उनीहरूको चाहिँ सदस्यहरूका कामहरूलाई प्रवर्धन गर्ने कुरामा, यो समग्र सहकारी अभियान अगाडि बढाउने कुरामा हाम्रो जोइन्टली यो चाहिँ हामी अगाडि बढ्नेछौँ। किलाजी हेलो, खिलाजीको म्युट भयो, आयो होइन? खिलाजीको म्युट भइरहेछ। केवी सरको सुनिया छ। खिलाजीले सुन्नु भएन जस्तो। बद्री सर त्यही हुनुहुन्छ, समन्वय गर्नु होला। खिला सर होस्ट हजुर कहाँ हुनुहुन्छ? रुममा उसमा होइन कि? ल खिला सर आउँदै गर्नुहुन्छ ल, म यसो कुरा गर्छु न। सुन्नु, अब जस्तो अब जिज्ञासाको होइन, मेरो जिज्ञासा के छ भने जस्तो यो अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सहकारी ऐनले पनि सहकारी बैङ्क चाहिँ खोल्नलाई एउटा नयाँ प्रावधान दिएको छ, ताकि त्यो बैङ्क पनि खोल्न चाहिँ प्रयास भएको हो कि भन्ने पनि सुन्न आएको छ। र अर्को समय चाहिँ नेप्सुनले पनि साकोस बैङ्क स्थापना गर्ने कि भन्ने नि चर्चा चलिरहेको थियो। यही विषयमा चाहिँ पछिल्लो समयमा यो चर्चा चल्न थाल्दै गर्दाखेरि अहिले चाहिँ सहकारी बैङ्क र नेप्सुनको सहकार्य भएको छ। यसले चाहिँ नयाँ उत्साह दिएको होला पक्कै पनि सहकारी कर्मीहरूलाई।
यस्ताले नि क्लियर पार्नु होला। र अर्को चाहिँ यो ब्याज दर र सेयर सुविधामा एकरूपताको कुरा गर्दा यसले चाहिँ कार्टलिक र मोनोपोलिसी हुने सम्भावना कतिको रहन्छ होइन, त्यो कस्तो खालको एकरूपता र ब्याज दर एउटै हो त्योमा पनि क्लियर पार्नु होला। र अर्को कुरा मैले जान्न चाहेको र अझ अपेक्षा गरेको कुरा के हो भने जस्तो अहिले चाहिँ नेप्सुन र बैंक जुन एकीकरण जुन सहकारी भयो र मैले चाहेको दीर्घकालीन अब एउटा साँच्चै नै सहकारी अर्थतन्त्र निर्माणको लागि अब दिगो रूपमा ठुला प्रोजेक्टहरू परियोजनाहरू सञ्चालन गर्न सक्ने सम्भावना कतिको रहन्छ, त्यसको लागि चाहिँ तपाईँले कतिको सोच्नु भएको छ? अब चाहिँ जस्तो एउटा ठुलो नमुना मोडेलको रूपमा एकदमै सबै सहकारीले इन्भल्भ गरेर र राज्यले पनि इन्भल्भ गर्न सक्दा पनि भयो र त्यसको लागि जस्तो ठुला नमुना रूपमा जस्तो हाम्रो भारतकै दुईवटा ठुला छन्, दुईवटा तिनवटा चाहिँ अमुल र चाहिँ इफको जस्तै, त्यसकै परिफ्रीमा नेपालमा पनि कतिको सम्भावना देख्नुहुन्छ? त्यसको लागि बैंक र नेप्सुनले त्यतातिर प्रयास गर्न सक्ने सम्भावना कतिको रहन्छ? म केही जिज्ञासा राख्न चाहन्छु र अरू साथीहरूको पनि केही जिज्ञासा छ भने जिज्ञासा लिएर जिज्ञासा चाहिँ कसलाई हो? यो नेतृत्व सबैलाई हो, सम्बन्धित तत्काल विषयलाई हो, अध्यक्षज्यूलाई भन्नु खास गरी साकुस बैंकको कुरा नेप्सुनको अध्यक्षज्यूलाई अनि यो बैंकको एकरूपता कुरामा चाहिँ अब जसले भन्दा पनि भयो अनि त्यसै दीर्घकालीन योजनाका कुराहरू चाहिँ बैंकको अध्यक्षले भन्दा पनि भयो। ल ठिक छ। केबी सर तपाईको म्युट भइरहेछ सर, म्युट भइरहेछ। मेरो आइरहेछ होला है। अब सहभागी र पत्रकार साथीहरूले आफ्नो जिज्ञासा सम्बन्धित व्यक्तिहरू राख्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। मेरो चाहिँ अघि डिस्टर्ब भयो, नेटकै प्रब्लम भएको हुनाले, र पुनः स्वागत गर्दै फेरि पनि अब हामी 1 बजेसम्म त्यो यसलाई लिभ गर्नुपर्ने हुनाले तुलसी सरले सोध्नु भएको कुरा पहिला राखौँ, मैले अहिले राख्छु, त्यसले थप अगाडि बढाउँ नि त। अगाडि बढौँ। अरू साथीहरूको छ भने पनि तयारी रहनुहुन्न। हुन्छ। ल अरू पत्रकार मित्रहरूको अरू छ भने आवाज इन्टरप्ट भइरहेछ हो, अहिले आयो नेटको प्रब्लमले सर अघि के विषयको रोकिया थियो। साथीहरूले हेरिरहनु पनि भएको छ, सुनिरहनु पनि भएको छ। कसैको केही यो विषयसँग सम्बन्धित व्यक्तित्वसँग जिज्ञासा भए पत्रकार सँगसँगै सहकारी कर्मी सहभागी साथीहरूलाई अनुरोध गर्दछु। हेलो हजुर, आइरहेछ सर। खिला सर सुनिया छ? सुनिएको छ, आइरहेछ सर। यो अहिले एकता बैंक र नेप्सुन बिचको एकतालाई जोड्नुभन्दा पहिले मैले के भन्न चाहेँ भने नेप्सुन आफैले स्थापना गरेका शाखाहरूमा चाहिँ कारोबार गर्न नदिएर नेप्सुन केन्द्रीय उसले नै कारोबार गरौँ भनेर चाहिँ आफ्नै जिल्ला माताहरूका चाहिँ नेप्सुनका कार्यालयहरूले योभन्दा पहिले पनि गुनासो गर्दै आएका थिए र नेप्सुन आफैले पनि त्यो कुरालाई समाधान गर्न सकेको थिएन। अब अहिले त त्यो आफ्नो पाटो छोडेर बैंकसँग नै सहकार्य गर्न पुगेको हुनाले के यो कति सम्भव छ? आन्तरिक कुराहरू कतिको मिल्छन्? मेरो प्रश्न चाहिँ पैतो सर र केबी सरलाई। ल पैतो सर, ल मलाई दुईटा पार्टमा अघि तुलसीजीले राखेको अरू साथीहरूले नै गोविन्दजीले अर्जुनजीले तुलसीजीको यो तीनटा साथीहरूको अलिकति जिज्ञासाको रूपमा आएको छ। माथिको जिज्ञासा यो गोविन्दजीले पहिला सुरुमा यहाँ च्याटमा लेख्नुभएको सहकारी दीर्घ रूपमै जान्छौँ भन्ने खालको कुरो अब त्यही विषय दोहोऱ्याएर उत्तर दिनुपर्छ भने ठान्दिनँ। उहाँले च्याटमा लेखेको विषयमा अर्जुनजीले बहुद्देशीय पनि अभियानकै सहयात्री हुन्, नेप्सुनले बहुद्देशीयलाई सक्न लाग्यो भन्नुभएको छ। त्यस्तो खालको किमार्ता हुँदैन। हामी सबै सहकारीको बिचमा सहकारी गरेर जानेछौँ। हाम्रा बिचमा मिल्न पर्ने विषयसम्म हामी सहयात्रा गर्नेछौँ। हामी बहिर्भावको भावना बहुद्देशीय संस्थाहरूसँग छैन। मैले त्यो बहुद्देशीय संस्थाहरूको पनि आफ्नो कार्यक्षेत्र छ, परिभाषित कार्यक्षेत्रभित्र उहाँहरू जिम्मेवार हुनुहुन्छ। हामी उहाँहरूसँग मिल्नेसम्म प्रविधि हस्तान्तरण गर्ने तहसम्म हामी उहाँहरूसँग साझेदारी गर्न सक्छौँ। अब कतिपय विषयगत रूपमा साझेदारी गर्न नसक्ने अवस्था भएकोले हाम्रा यात्रा फरक ढङ्गले जान्छौँ, सँगै जान सक्ने सँगै जान्छौँ।
मैले अर्जुनजीको माथिको जिज्ञासामा त्यो विषय राखेँ। अहिले तुलसीजीले राखेको विषय ठुला परियोजना र साकोस ब्याङ्कको कुरो उहाँले उठाउनु भएको छ। साकोस अहिले केही ब्याङ्कहरूको बिचमा ब्याङ्क अर्को गठन गर्ने सञ्चालन गर्ने खालको कुरोमा सामान्य अभियानमा चर्चा परिचर्चा छ। हामीले स्पष्ट दृष्टिकोण त्यो विषयमा बनाएका छैनौँ, त्यसलाई हामीले छलफललाई खुला राखेका छौँ। त्यो अवस्थामा अहिले फरक ढङ्गले सर्वोच्चता वित्तीय क्षेत्रको सर्वोच्च निकायको रूपमा वित्तीय कारोबारको सर्वोच्च निकायको रूपमा राष्ट्रिय सहकारी ब्याङ्कले सेवा उपलब्ध गराउने वस्तु र उत्पादनहरू उपलब्ध गराउँदा मलाई लाग्छ त्यो विषयमा हामी फेरि छलफलमा जुट्नेछौँ र त्यसमा निश्चित निष्कर्षमा आइपुगिसकेको अवस्था होइन। त्यस पछाडि अर्को चाहिँ जिल्ला सङ्घसँग जिल्ला सङ्घसँग यत्र जिल्ला सङ्घ काम 55-56वटा जिल्ला सङ्घहरू नेप्सकुनसँग जोडिएका छन्। तिनीहरू पनि वित्तीय ढङ्गले काम गरिरहेका छन् र तिनीहरूलाई प्रवर्धन गर्नको सट्टा किन तपाईँहरू यो नयाँ आयामको खोजी गर्नुभयो भनेर अहिले राख्नुभएको विषय जिज्ञासामा चाहिँ हामीले अहिले धेरै जिल्ला सङ्घहरूसँग जिल्ला सङ्घ र नेप्सकुनको बिचमा साझेदारी कार्यक्रम लिएका छौँ। हामी त्यसमा हामीले यो अन्तर्राष्ट्रिय सिद्धान्तमा परिमार्जन भइसके पछाडि त्यो सिद्धान्तको आधारमा आगतलाई आउने पक्षलाई र जाने पक्षलाई सञ्चालीकरणको माध्यमबाट सिङ्गो सहकारी वित्तीय सहकारी अभियानलाई एक सूत्रमा बाँध्नको निम्ति हामी कतिपय कुराहरू जिल्ला सङ्घसँग साझेदारी गरिसकेका छौँ र धेरैवटा जिल्ला सङ्घसँग हामीले साझेदारीको केही जिल्लासँग साझेदारीको हस्ताक्षर गरेका छौँ, केही जिल्लासँग साझेदारीको कामै सुरु गरिसकेका छौँ। त्यो को सन्दर्भमा व्यवसायीकरणको सन्दर्भमा अनेकौं सन्दर्भमा जिल्ला सङ्घको प्रवर्तन र विकासको सन्दर्भमा नेप्सकुनले काम गर्ने क्षेत्र जिल्ला सङ्घले काम गर्ने क्षेत्र मूलत अभियानलाई संस्थागत र जीवन्त गतिशील बनाउने सन्दर्भमा हामी जिल्ला सङ्घसँग साझेदारी पनि अगाडि बढाइरहेका छौँ र अहिले पछिल्लो पटक हामी ब्याङ्कसँगको यो सहकारीको प्रारम्भिक मस्यौदाको चरणमा छौँ। हामी ब्याङ्कसँग सहकारी गरेर अभियानलाई अझ दिगो अझ गरिमामय अझ छवि निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। ल अनि साउन्ड आउँछ होइन? अब यहाँ हाम्रो अर्जुन सरले, गोविन्द सरले, तुलसी सरले उठाएका कुराहरूमा म अलिकति जानकारी दिन चाहन्छु। एउटा चाहिँ यो ब्याज दरको एकरूपता भन्ने क्वेसन सोध्नु भएको छ। मैले अघि पनि भने अब राष्ट्रिय सहकारी ब्याङ्कले सबै सदस्यहरूलाई दिने ब्याज दर र अब विशेष त अब बचत तथा ऋणको काम थियो, बचत ऋण सहकारी संस्थाहरूलाई दिने ब्याज दर र नेप्सकुनले बचत तथा ऋण सहकारी संस्थाहरूलाई दिने ब्याज दरमा एकरूपता हुन्छ। लिने ब्याज दर पनि एकरूपता हुन्छ, दिने ब्याज दर पनि एकरूपता हुन्छ। यहाँ चाहिँ 0.5 तपाईँले बढिदिनु भयो भनेर अर्कोतिर गएर कुरा गर्ने, अर्कोतिर गएर चाहिँ 0.5 तपाईँको घट्यो हुने भयो भनेर त्यो वातावरण अनावश्यक नेगोसिएसन गर्ने वातावरण अन्त हुन्छ। एउटा कुरा। दोस्रो चाहिँ यहाँ सोध्नु अर्को बैङ्कको कन्सेप्ट, त्यो त अब ऐनले नियमावली व्यवस्थापन गरेको छ र हाम्रो चाहिँ भनाइ के छ भने हामीले पर्याप्त मात्रामा जति विस्तार हुनुपर्ने यही बैङ्कले सबै शाखा हामीले 84वटा शाखा मागेर पठाएको छौँ होइन। अब त्यस कारणले हामीलाई शाखाको हिसाबले अनि सरकारले सहुलियत दरको रकम उपलब्ध गराउने हिसाबले सदस्य सङ्ख्या पनि हामीलाई पर्याप्त छैन भनिरहेका छौँ। अहिले जुन 12,000 करिब 6,000 बचत तथा ऋणका 6,000 गैर बचत तथा ऋणका जुन सहकारी संस्थाहरू छन् अहिले 35,000 हाराहारीको सहकारी चलायनमा 27-28,000 भए पनि त्यसको पनि 50% भन्दा कम छ हामी कहाँ सदस्य। त्यस कारण त्यो हामीले सदस्यता वृद्धि गर्ने कुरा, उनीहरूले ब्याज प्रवर्धन गर्ने कुरा, शाखा विस्तार गर्ने कुरा म अझै हामी सक्षम भइरहेको छैनौँ भने किन अर्को बैङ्क चाहियो भनेर हामीले सम्बन्धित निकायमा भनिरहेछौँ। र चाहिँ अब त्यति बैङ्क ल्याउनु त्यति सजिलो पनि छैन। फेरि राष्ट्र ब्याङ्कले सेयर पुँजी तोक्ने, राष्ट्र ब्याङ्कले अब शर्तहरू तोक्ने, अनि साथै प्रदेशको प्रतित्व हुनुपर्ने, अनि महासङ्घबाट सिफारिस गर्नुपर्ने, त्यति सहज छैन। त्यस कारणले त्यो अर्को बैङ्कको चाहिन्छ कि भन्ने महसुस नगराउने गरी हामीले आफ्ना कार्यक्रमहरू, हाम्रा गतिविधि, हाम्रो सेवाहरू अगाडि बढाइरहेका छौँ, जुन चाहिँ सदस्य यही बैङ्कले नै सहयोग गरिरहेको छ। नि त हामीले किन अर्को बैङ्क चाहियो भनेर सदस्य सङ्घ संस्थाहरूले पनि त्यो वातावरण सिर्जना गर्नको लागि हामी फराकिलो दृष्टिकोणले नेप्सकुनसँग पनि सहकार्य गरेर अरू केन्द्रीय सङ्घहरूसँग पनि सहकार्य गरेर हामी अगाडि जाने मैले अनुरोध गरेँ।
अब ठुल्ठुलो प्रोजेक्टको कुरामा खास गरी हामीले भनिराखेकै छौँ नमुनाको 7वटा प्रदेशमा विशेष बचत तथा ऋण भन्दा बाहेक गैर बचत तथा ऋण सहकारी संस्थाहरूले बहुउद्देश्य कृषि जडीबुटी उपभोक्ताले जो प्रोजेक्ट बनाएर लिएर आउनुहोस् अनि 70% हामी लगानी गर्छौँ अनि प्राविधिक सहयोग पनि हामी गर्छौँ लबिङ पनि सरकारलाई हामी गरिदिन्छौँ तर त्यो प्रोजेक्ट तपाईँहरूले लिएर आउनु पर्यो भनेर आम रूपले हामीले भनिरहेको छौँ हाम्रो प्राथमिकता भनेको एकदम ठुलो प्रोजेक्ट आओस् हामी नेप्सकुनसँग पनि सहकार्य गरेर तिनलाई लगानी गरेर लगानीको रूपले बाहिर जान नपर्ने गरी प्राविधिकरणको प्राविधिक रूपले बाहिर जान नपर्ने गरी प्रविधिको हिसाबले बाहिर जान नपर्ने गरी लबिङको लागि पनि हामीले गरिदिने गरी हामीले त्यसलाई प्राथमिकतामै छ र हामी त्यस्तो नमुनाको कार्यक्रमहरू हामी देख्न चाहन्छौँ त्यसलाई हामी प्राथमिकता रूपमा राख्न चाहन्छौँ र अर्को भनेको चाहिँ जिल्ला सङ्घहरूसँग सहकारी अहिले हामीले प्रत्येक जिल्लामा जिल्ला सङ्घहरू जिल्ला सहकारी सङ्घ विषयगत सङ्घहरूसँग हामी सहकार्य गरिरहेका छौँ नेप्सकुन सङ्घको सहकार्यले झन् बचत तथा ऋण जिल्ला सहकारी सङ्घहरूसँग झन् हाम्रो जोइन्टली सहकार्य हुनेछ अब त्यस कारणले हामीले के लागिरहेछ भने जिल्ला स्तरीय सङ्घहरू अथवा प्रदेश सङ्घहरूलाई प्रवर्धन नगरिकन उनीहरूलाई अगाडि नबढाइकन त प्रारम्भिक संस्थामा हामी डाइरेक्ट पुग्न गाह्रो हुन्छ सङ्ख्या बढ्दै जान्छ त्यस कारणले पनि ती सङ्घहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लागेको छ त्यस कारण यो सहकार्यले अवश्य पनि ती जिल्ला सङ्घहरूलाई अथवा प्रदेश सङ्घहरूलाई प्रवर्धन गर्ने कुरामा हामीलाई ठुलो सहयोग हुन्छ र अहिले यो लकडाउन पछाडि नै हामीले प्याकेज अब एक त नेप्सकुनसँग सहकार्य गरेर पनि एउटा हामी छुट्टै हिसाबले पनि गैर बचतहरूलाई प्याकेज राहत प्याकेजको कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ जहाँ कि ब्याज दर कम होस् धेरै धितो राख्नु नपरोस् केही हामीले पनि सुरक्षित हुने गरी हामीले त्यसलाई डिजाइन गरेर निर्णय गरिसकेका छौँ अब यो कार्यदलले पनि त्यो बारेमा छलफल अगाडि बढिरहेको छ तरलताको कमीको कारणले संस्था बन्द हुनु नपर्ने अवस्था त्यसको लागि पनि हामीले यता नि सहकार्य गरिरहेका छौँ सहकारी ब्याङ्कले पनि त्यसलाई वर्कआउट गरिरहेको छ त्यस ढङ्गले अगाडि गरेर जुन यो यसलाई दिगो बनाउने कसरी यसलाई दिगो बनाउने यो देखावटी नभइकन कुनै शङ्का गर्ने वातावरण नगइकन स्थायी रूपले चाहिँ अगाडि बढ्ने र यो सहकारी अभियानलाई एक स्टेप माथि जाने कुरामा यो हाम्रो सहकार्यले यसलाई मूर्त रूप दिनेछ भन्ने हामीलाई लागेको छ एउटा सानो जिज्ञासा आएको छ सर यहाँ व्यक्तिगत उसमा अर्को सहकारी आउँछ भन्ने आउन नदिन अथवा आउँछ भन्ने डरले यो नाटक रचेको त होइन भन्ने यहाँ मलाई मेसेज भर्खरै आएको छ त्यसमा पनि क्लियर पारिदिनु होला होइन यो अघि नै मैले भने यो नाटक त हो त अब तपाईँ कार्यान्वयन पनि देख्न लागिसक्नु अब आम रूपमा त्यहाँका अध्यक्षज्यू वरिष्ठ उपाध्यक्षज्यू महासचिवज्यू अनि कोषाध्यक्षज्यू लगायत उहाँहरूले जस्तो भनिराख्नु भएको छ हामी अध्यक्ष अनि सञ्चालकहरू पनि त्यहाँ हुनुहुन्छ उहाँहरूले भनिरहेको यो किन अनावश्यक नाटक किन देखाउनु पर्छ यसले फललाई त आम रूपले आम सहकारीहरूले चाहिँ एकदम राम्रो हो यसलाई रिजल्ट यहाँ तपाईँ म्यासेजमा देख्न सक्नुहुन्छ चार्टमा यसलाई रिजल्टमा लैजाउँ एकदमै राम्रो काम भएको छ एकदम ठिक भएको छ यसले चाहिँ सहकारी अभियानलाई अगाडि बढाउँछ भनेर उहाँहरूले त्यो भन्दै यो नाटक भन्ने त कुनै सम्भावना छैन एउटा कुरा अब बैङ्कै ल्याउने कुरा त म योभन्दा 10 वर्ष अगाडि म निर्वाचित भइसकेपछि त्यो सहकारी बैङ्क आयो छुट्टै आयो भन्ने पनि लाग्यो पहिले 10 वर्ष अगाडि कुरा गरेर र सहकारी बैङ्क आयो अरे अनि पूर्व हाम्रो राजेशजीहरू लागेर ल सहकारी बैङ्क आउने समिति पनि बनाएर भन्थे त्यो प्रत्येक वर्ष त्यो कुरा सुनिँदै आएको त्यस कारणले आम रूपले साथीहरूले अर्को बैङ्क ल्याउने भन्ने सोच हुँदाहुँदै पनि आम रूपले हामीले यही ब्याङ्कले सहयोग गरिरहेको छ यही बैङ्ककै दायरा पुगिरहेको छैन भनेर सदस्यहरूले नै भनिरहनु भएको छ त्यस कारणले मैले चाहिँ यो अरू हिसाब तपाईँ काममा देख्दै जानुहुनेछ जो साथीहरूको आम रूपमा नेप्सकुनका अध्यक्षदेखि सञ्चालकज्यूहरूसँगसम्म अनि बैङ्कको अध्यक्षदेखि सञ्चालकज्यूहरूसँग चाहिँ उहाँहरूको भावना चाहिँ यसलाई अगाडि बढ्छौँ रिजल्टमा अगाडि लान्छौँ भनिरहनु हुँदाखेरि भोलि काम त क्रमशः देखिन जानेछ अहिले नै अघि हाम्रो परिषदले देखाएको छ अहिले हाम्रो आवधिक बचत त्यसलाई मुद्दती खाता पनि भन्छ आवधिक बचतलाई चाहिँ एकरूपता एउटै ब्याज दरमा बाहिर गइसक्यो एउटै ब्याज दर हुन्छ त्यसै कारण अब हामी बचतमा कर्जामा हामीले 2-4 दिन 5 दिन 1 हप्ता हुने कुरा अहिले हामीले भनिरहेको छौँ एकरूपता हुन्छ भनेर यो कसैलाई चाहिँ यसलाई भ्रम यो चाहिँ गलत रहेछ भन्ने कुरालाई चाहिँ यो चाहिँ
केबी सरको नेट फेरि पनि डिस्टर्ब आइरहेको अवस्था छ। हामी अरू साथीहरूको जिज्ञासा फेरि छ भने जिज्ञासा लिन्छौँ। तपाईँहरूले मेरोमा अलिक प्रब्लम नै देखाइरहेको छ। साथीहरूले हात उठाइदिन अनुरोध गरेँ मैले चाहिँ, यहाँ देखिरहेको छैन मैले साइडमा, त्यो भएर कसैको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, म म्युट गरिदिन सक्छु। केबी सर फेरि आउनुहुनेछ र परितोष सर के राख्न चाहनु भएको हो यो विषयमा? होइन, मैले मेरा विषय प्रश्न बनाइसकेको छु। हामीले अघि के विषयले पनि चर्चा गरिसक्नु भएको छ। हामीले नेप्सकुन मात्र छैन, अभियानमा अरू प्रकृतिका अरू उद्देश्यका सहकारीले पनि वित्तीय कारोबार गरिरहेको अवस्था हुँदा उहाँहरूको त्यो इन्ट्रेस्ट हुन सक्छ नि त, सहकारी ब्याङ्क ल्याउनेतिर सोच हुन सक्छ। उहाँहरूलाई देखाउन अथवा तर्साउन यो त गरेको होइन भन्ने कुरा हो, यहाँलाई लागेको विचार भन्न सक्नुहुनेछ? होइन, यस्तो हामीले अरू साथीहरूले के गर्नुहुन्छ हाम्रो सरकारको विषय पनि भएन, तर सहकारी ब्याङ्क खोल्न पाउने खालको कुरो कानुनी विषयसँग हाम्रा फरक खालका कुराहरू छैनन्। तर यति बेला हामीले के भनिरहेका छौँ भने वित्तीय उपलब्धताको विषयमा राष्ट्रिय सहकारी ब्याङ्कले वित्तीय उपलब्धताको प्रत्याभूति आम रूपमा दिन सक्नुपर्छ भन्ने विषय संस्थापित गरेर जाने खालको कुरोले यसले महत्त्वपूर्ण भूमिका राख्छ। अब वित्तीय समावेशीकरण र वित्तीय उपलब्धता दुईटा विषय हो, अलिक टेक्निकल विषय भए दुईटा। वित्तीय उपलब्धता र वित्तीय समावेशीकरणको संस्थाहरूका वित्तीय समावेशीकरणको विषयलाई सम्बोधन गर्ने गरी राष्ट्रिय ब्याङ्क तयार हुँदा मलाई लाग्छ त्यो प्रतिस्पर्धात्मक तहमा आफूलाई स्थापित गर्न जरुरी हुन्छ। त्यो विषयमा राष्ट्रिय सहकारी ब्याङ्कले पहल कदमी लिएको छ। यति बेला साथीहरूले स्वाभाविक ढङ्गले बचत तथा ऋणका अरू क्षेत्रहरूसँग केही पैरवी गर्न पर्ने क्षेत्रहरू छन्, त्यो विषयसँग नेप्सकुन कसरी अगाडि जान्छ भन्ने विषयमा पनि हामी लामो लङ टर्म स्ट्राटेजीको विषयमा छलफल गरिरहेछौँ। त्यो विषयमा पनि हामी राष्ट्रिय सहकारी ब्याङ्क र को बीचमा सहकारी हुनेछ। मूलत वित्तीय सहकारी संस्थाहरूलाई वित्तीय उपलब्धता र वित्तीय समावेशीकरणको सन्दर्भमा हामी उत्तरदायी हुनेछौँ र त्यसले एउटा हामी निष्कर्षमा पुग्नेछौँ। त्यो त्यति बेला राष्ट्रिय सहकारी ब्याङ्कले यी विषयहरूको प्रतिनिधित्व गर्न सक्दा त्यसको आवश्यकता अनुभूति नगर्न सक्छन् साकोसहरूले। धन्यवाद परितोष सर। अरू लगभग जिज्ञासा आइसकेको र यहाँहरूले भर्खरै दिइसक्नु भएको जस्तो पनि लागेको। कुनै साथीहरूको केही छ भने पत्रकार साथीहरूले पनि राख्न सक्नुहुनेछ, यहाँले नबुझेका कुराहरू अथवा सहकारी क्षेत्रकै व्यक्तित्वहरूले यो सहमति र सहकार्य दिगोपनको लागि सुझाव पनि दिन सक्नुहुनेछ भन्ने भन्दछु। यसमा ज्ञान सर केही बोल्न चाहनुहुन्छ? मैले केदार सरलाई पनि सहकारी ब्याङ्क सञ्चालक केदार मानन्द सरलाई स्वागत गर्दै केही यो विषयमा यहाँका केही विचार राख्न चाहनुहुन्छ? धन्यवाद खिला सर, सबैलाई नमस्कार। आजको सान्दर्भिक विषयमा जुन कुराहरू राखिराख्नु भएको छ, मेरो खास केही छैन। यो अस्ति जुन समिति निर्माण गर्ने बैठकमा म पनि थिएँ र हामीले चाहिँ नि काठमाडौँ, भक्तपुर, ललितपुरको दिग्गज साथीहरूलाई नै त्यो समितिमा राखेका छौँ ब्याङ्कको तर्फबाट। त्यसले गर्दा अहिले जे कुराहरू उठिरहेछ विषयवस्तुहरू त्यो समसामयिक छन् र अहिले गर्नुपर्ने यही नै हो। र हामीले यो नेप्सकुन मात्रै होइन, अघि तपाईँले भन्नुभएको जस्तै अरू सहकारीका केन्द्रीय सङ्घहरूसँग पनि ब्याङ्कले सहकार्य गरेर यही ढङ्गबाट अगाडि बढ्ने हो। र सबैलाई यो आन्दोलन सहकारी आन्दोलन हो र सबै सदस्यलाई चाहिँ यो एपेक्स बडीले चाहिँ सहयोग गर्छ भन्ने मेसेज दिनुपर्छ र यही नै हो मेरो भन्नु। धन्यवाद, मलाई केही कुरा राख्नु। धन्यवाद केदार सर। रामहरि सर पनि हुनुहुन्छ, सरको केही विचार राख्ने सोच गर्नुभयो सर? सल्लाह सुझाव तपाईँ समितिभित्र पनि हुनुहुन्छ होइन? हजुर, सबैमा नमस्कार। जुन यो वातावरण बनाइदिनु भएकोमा सहकारी पत्रकार समाज परिवारप्रति हार्दिक आभार। धेरै कुराहरू आदरणीय अध्यक्षज्यूहरूले राखिसक्नु भएको छ। मैले मात्र एउटा दुईटा विषय मात्र राख्न चाहन्छु। सर्वप्रथम त अहिले यो चासो र
परिचर्चाको रूपमा यो विषयलाई अहिले लिएको छ र सहकारी क्षेत्रमा यसले चाहिँ एउटा अत्यन्त कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पनि लिएका छौँ र बाहिर चाहिँ हामी प्रारम्भिक संस्था चलाइरहँदाखेरि पनि सुन्नेको छ नि हैन सुन्नेको छ प्रारम्भिक संस्था हामीले चलाइरहँदाखेरि पनि आखिर यो नेप्सकुन र बैंक बीचको के हो त भन्ने विषयहरू जहिले पनि चर्चा परिचर्चाहरू आइरहन्थ्यो र यो चर्चा परिचर्चालाई अब निराकरण कसरी गर्ने भनेर हामी सञ्चालकहरू पनि अत्यन्त चिन्तित थियौँ र नेप्सकुनका साथीहरूसँग बस्दा पनि त्यो विषयमा चिन्तित भएको पाउने र हामी यहाँ चाहिँ बैंकमा बस्दा पनि हामी यो विषयमा जहिले पनि चिन्तित भइरहेको अवस्थामा यो अघि चन्द्र सरले पनि जो संयोजक हुनुहुन्छ उहाँले पनि राखिसक्नुभयो कि अब यो कोभिड-19लाई अहिले हामीले के हो त भने हामीले दुई तीनवटा हाम्रो देशका अध्यायहरूलाई पनि हामीले सिराहरूबाट हामीले हेरिरहँदाखेरि 2072 को भुइँचालोले नेपालमा संविधान आयो त्योभन्दा अगाडि एकदम चाहिँ यता र उता गर्ने खेलहरू चलिरहेको थियो भने अहिले पनि हाम्रो चाहिँ 2076 यो 77 आइरहँदाखेरि यो कोभिड-19 लाई मध्यनजर गर्दै अब हामी एकताबद्ध भएर जानुपर्छ वित्तीय क्षेत्रमा हामी बीचमा हामी मिलेनौँ भने अरूलाई फाइदा हुन्छ नि त अहिले सहकारी क्षेत्रलाई कसरी हुन्छ सिद्ध्याउनु पर्छ सहकारी क्षेत्रलाई कसरी हुन्छ बदनाम गर्नुपर्छ भन्ने शक्तिहरू लागेको अवस्थामा अब हामी मिलेर जानुपर्छ अघि पनि कुरा आयो ब्याज दरका सवालमा किन नहोस् गुणस्तरीय एकताको विषयमा किन नहोस् सारा रूपमा चाहिँ एकताबद्ध जाने भन्ने विषयमा हो र यसमा म हाम्रा आदरणीय अध्यक्षज्यूहरूले राखिसक्नु भएको छ तर पनि मैले के भन्न चाहन्छु भने त्यो कार्यदलको सदस्यको नाताले पनि एउटा प्रारम्भिक संस्थाको चाहिँ संस्था चलाएको अनुभवको हिसाबले पनि हामी चाहिँ अभियानमा कहिल्यै पनि यो सशङ्कित नहुनको निमित्त र यो संस्था राष्ट्रिय सहकारी बैंक र नेप्सकुन चाहिँ कुनै यो अहिलेको लागि केही यो चाहिँ एउटा कार्यदल बनाएर यो शुभारम्भ भए पनि यो कतै यसलाई चाहिँ यो रोकिन्छ कि भन्ने खालको जो चिन्ता लिनुभएको छ यहाँहरू सबै र सहकारी कर्मीले भने यो चिन्ता चासो लिनु स्वाभाविक पनि छ तर अबको यो कार्यदल र यो आदरणीय अध्यक्षज्यूहरूले संकल्प गरिसक्नु भएको छ हामी सबैले एउटा चाहिँ यसलाई संकल्पका साथ साझा अवधारणाका साथ सहकारी क्षेत्रलाई व्यवस्थित गर्दै हामी बीचको आन्तरिक सुशासनलाई पनि मजबुत बनाउँदै सहकार्य र सहमतिबाट दिगो रूपमा चाहिँ वित्तीय क्षेत्रलाई सुधार गर्न जाने हाम्रो ऐक्यबद्धता हो जहाँ नमिलेका विषयहरू छन् त्यो नमिलेका विषयहरूलाई मिलाउँदै जाने र हामी भावनात्मक सम्बन्ध पनि यसलाई अस्ति हामीले कार्यदलको एउटा पहिलो बैठकमा पनि हामीले भनेका छौँ यो चाहिँ छिटोभन्दा छिटो यो भावनात्मक रूपले पनि हामी बीचमा चाँडो यसलाई चाहिँ जहाँ समस्याहरू परेका विषयहरू छन् त्यसलाई जस्टिफाई गर्ने र दुईटा सिओहरूले जस्टिफाई गरेर यसलाई छिटो मूर्त रूपमा जाने भन्ने हामी दुवै पक्षले हामीले संकल्प गरेका छौँ त्यसकारणले गर्दा अभियानमा हामी एकजुट भएर साझा रूपमा अहिले वित्तीय क्षेत्र नै हो नि त सबभन्दा बेसी सहकारीमा अहिले देखिरहेको त वित्तीय क्षेत्र हो वित्तीय क्षेत्रलाई नै प्रहार भइरहेको छ यहाँ अस्ति भर्खरै हामीले हेरिरहेका छौँ अहिले यो लकडाउनको विषयमा पनि पालना गर्ने सम्बन्धमा पनि हाम्रा नियमनकारी निकायहरूले बेला बेलामा लेखेका परिपत्रहरूले हामीमा अन्योलता सिर्जना भएको छ सहकारी बीचमा अब के गर्ने त यो फेडरेसनहरूले केही गर्दैन त भन्ने विषयहरू पनि आएका छन् र अघि चर्चाहरू पनि आइसक्यो सहकारी क्षेत्रले झन्नै चाहिँ 10 करोड भन्दा बेसी चाहिँ सहयोग जुटाइसकेको छ यो विषयलाई पनि हामीले आत्मसात गर्नुपर्ने बेला छ त्यसकारणले गर्दाखेरि हाम्रा दुईटै फेडरेसनका राष्ट्रिय सहकारी बैंक त्यसै गरी नेप्सकुनका आदरणीय अध्यक्षज्यू लगायत हामी सबै सञ्चालकहरू चाहिँ यस विषयमा वफादार छौँ र यसलाई छिटोभन्दा छिटो निष्कर्षमा लाने विषयमा हामी तल्लिन्छौँ र यो कुरामा यदि केही साथीहरूमा यदि भ्रम छ भने त्यो भ्रम पनि आज सहकारी पत्रकार समाजले यो कार्यक्रम मार्फत यो सञ्चार मार्फत सबै सदस्यहरूमा चाहिँ यो भ्रममा नपर्नको निमित्त र यसलाई एउटा कोसेढुङ्गा साबित गराउनेछौँ भन्ने म एउटा कार्यदलको सदस्यको नाताले पनि राष्ट्रिय सहकारी बैंकको सञ्चालकको नाताले पनि ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्षको नाताले पनि हामी यसमा ऐक्यबद्धता छौँ र यसलाई एउटा नयाँ सिराबाट अब आउने साधारण सभामा दुईटैको साधारण सभामा दुवै संस्थाहरूको चाहिँ दुवै नेप्सकुन र राष्ट्रिय सहकारी बैंकको साधारण सभामा एउटा चाहिँ फड्को मार्ने खालको रणनीति तयार गर्नेछौँ भन्ने म चाहिँ सबै बीचमा मैले यो संकल्प एउटा कार्यदलको सदस्यको नाताले मैले संकल्प लिएको र हाम्रो टिमले पनि त्यो संकल्प लिएको मैले जानकारी गराउन चाहन्छु। धन्यवाद खिलाजी। धन्यवाद।
कार्यदलकै सदस्यमा रहनु भएको छ सरिता म्याम, उहाँले पनि थोरै आफ्नो कुरा थोरै राखिदिनु, विषय अन्तर्गत हामीसँग समय थोरै बाँकी भएकोले र यसपछि हामी संयोजकमा गएर कार्यक्रम टुङ्ग्याउने निर्णय गर्दै सरिता म्यामका थोरै विचार राखिदिनु अनुरोध गर्छु। सबैमा नमस्कार, धन्यवाद खिलाजी। सबै कुराहरू आइसकेको छ। आदरणीय ब्याङ्कका अध्यक्ष, नेप्सकुनका अध्यक्षज्यू, हाम्रो कार्यदलका संयोजकज्यू लगायत ब्याङ्कका सञ्चालक, नेप्सकुनका सञ्चालक, कर्मचारी सबैमा मेरो सहकारी अभिवादन। रामरी सरले पनि भनिसक्नु भएको छ सबै कुरा। अहिले समयको माग हो यो। हाम्रो कार्यगत एकताका लागि हाम्रा सदस्य संस्था, हामी अभिभावक भएको हुनाले हाम्रा सदस्य संस्थाको भावनाको लागि हाम्रो यो एकता हो। वास्तवमा यो अरू केही होइन। हामी अभिभावक भइसकेपछि सदस्यले माग गरेका कुराहरू हामीले पुरा गर्दै जाने, क्रमशः पुरा गर्दै जाने हो। र यसले गर्दाखेरि सहकारी अभियानलाई नै एकदम मजबुत बनाउने कामहरू हामी गर्छौँ। त्यसमा चाहिँ यसलाई शङ्कास्पद हिसाबले, जुन मैले त हिजो ब्यानर देख्दाखेरि पनि यो त्यस्तो खालको केही आएछन् कि के हो त्यस्ता शङ्कास्पद, त्यसमा एकदमै शङ्का नगरिदिनलाई हाम्रो सहकारी अभियानलाई तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो सहकारी पत्रकार समाजको मैले पटक पटक भन्ने गरेको छु, भूमिका तपाईँहरू चाहिँ यही अभियानभित्रै हुनुहुन्छ। यसलाई हामीले तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ र त्यसलाई मजबुत बनाउनलाई के रेसाहरू हुन्छन् ती पनि तपाईँहरूले दिनुपर्ने हुन्छ। यो काम आज जुन गर्नुभएको छ सारा, अहिले मैले फेसबुकका प्रश्नहरू पनि हेरिरहेको छु। अस्ति हामीले ती राखिसकेपछिका सदस्यहरूको सुखद अनुभूति पनि हामीले महसुस गरेका छौँ। अनि हामी एउटा चाहिँ गार्जियन भएकाले एउटै विषयमा एउटै सदस्य संस्थाहरूलाई एउटै कुरा लिएर जाने, उहाँहरूलाई अन्यल सिर्जना भएको थियो, त्यो अन्यल पनि हामी हटाउँदैछौँ मेरो चाहिँ। र अघि जति पनि भन्नुभएको छ अध्यक्षज्यूहरूले, त्यसमा म पनि सहमत हुँदै र संयोजकज्यूले राख्नु भएको छ लामो कुरा। हामी त्यो कार्यदलमा बसेर एकदमै त्यो छलफल गर्दा संस्थालाई सुखद अनुभूति हुने, सहकारी अभियानलाई मजबुती हुने, अरूले कसैले प्रहार गर्दा हामी एकैचोटि चाहिँ लड्न सक्ने त्यो प्रहारमा त्यो खालको क्षमता हामीसँग हुने खालको प्रतिबद्धता जाहेर गर्दै हामी यो कार्यदलले चाहिँ क्रमशः एउटा योजना लिएर आउनेछौँ भन्ने मैले गर्दै सारा सहकारी अभियानलाई नै यो नेप्सकुन र सहकारी ब्याङ्कको कार्यगत एकता हामीले छलफल गर्नका लागि जुन एउटा कार्यदल बनाएका छौँ, हामी एकदम मसिनो गरी छलफल गर्नेछौँ। सहकारी संस्थाहरूले पनि हामीलाई सुझाव दिन सक्नुहुनेछ कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्नेछ, कसरी नेप्सकुन सहकारी ब्याङ्क लगायत अघि केन्द्रीय बहुउद्देश्य सङ्घ, वित्तीय कारोबार गर्ने सबै संस्थाहरूलाई, सहकारी सङ्घ सबैले चाहिँ हामीलाई सुझाव दिनुभयो भने त्यो अनुसारले हामी काम गर्दै जानेछौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्दै यहाँले जुन कार्यक्रम राखिदिनु भएको छ, सबैलाई समेट दिनुभएको छ, म यो सहकारी पत्रकार समाजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सरिता म्याम। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। 15 मिनट समय छ, त्यसमा पनि क्लोजिङमा 5 मिनट। अब यो कार्यदलका संयोजकज्यूलाई म अनुरोध गर्दछु, कार्यदलले तत्कालै गर्नुपर्ने विषय, एउटा उदाहरणीय कार्य हामीले गऱ्यौँ भनेर देखाउनु पर्ने विषयहरू के हुन् र त्यो कार्यमा कार्यान्वयन गर्नुपर्ने, र अब यहाँले बनाएको जुन एउटा योजना बनाउनु भएको छ, जुन सोच बनाउनु भएको छ, त्यसलाई मूर्त रूप दिनको लागि अब कुन निकायले, कुन संस्थाले, कुन व्यक्तिले, कुन नेताले कसरी के काम गरिदिनु पर्ला अथवा के गर्नुहुन्छ तपाईँहरू छोटो रूपमा, यसको मूर्त रूपको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? कार्यदलको संयोजकज्यूलाई म अनुरोध गर्दछु। सुनिन्छ नि है खिला सर? सुनिन्छ, सरले बोल्नु। हस्, अब धेरै विषयहरू मलाई लाग्छ क्लियर भइसकेको छ। यहाँहरूले जुन विषयलाई फोकस गर्नु भएको छ यसले धेरै विषय चाहिँ क्लियर गरिसकेको छ। अब क्लियर हुने विषय नै तपाईँले भन्नुभएको छ। जस्तो पहिलो कुरो त हामीले पहिलो फ्रेजमै, अहिले होइन कि पहिलो फ्रेजमै तपाईँले सम्झिनुहोस्, म चाहिँ 11 गते जान्न चाहन्छु। पहिलो हप्ता यो 11 गतेपछि लकडाउन सुरु भयो। हामीले झन्डै 14 गते तपाईँको चाहिँ गएर यो सहकारीको एउटा चाहिँ गएर यो युनानिमसली कार्यविधिहरू एउटा चाहिँ निर्देशिका बनाउनु पर्छ कि भनेर एउटा निर्देशिका बन्यो। तपाईँलाई फेरि पनि रिमाइन्ड गर्छु, हामीले आन्तरिक रूपमा चाहिँ तपाईँको चाहिँ गएर हाम्रो आफ्नो कार्यदल बनायौँ, यो कोभिडलाई चाहिँ कसरी रेस्क्यु गर्न सकिन्छ भनेर हामीले आन्तरिक कार्यविधि बनायौँ। तेस्रो हप्ता तपाईँको चाहिँ गएर कार्यदल बन्यो। तपाईँको कार्यविधिको आधारमा हामीले चाहिँ तपाईँको कार्यदल बनायौँ र कार्यदलले चाहिँ तपाईँको सँगसँगै धन्नै अलि तेस्रो हप्ताको लास्टतिर हामीले यो जुन 10 करोडको पुँजीको कुरा अघि आयो नि हामीले छुट्यायौँ र
र त्यो छुट्याउँदाखेरि हामीलाई भएको अनुभूति के हो त भन्दा यो त ठुलो विषय छ। यो ठुलो विषयसित हामीले अब सहकार्यको जरुरी छ भनेपछि महासंघको लेभलभित्र पनि एउटा सहकार्यको कुरा भयो। अभियानसित जोडिने भनेको महासंघसितै थियो र त्यही क्रममा फेरि तपाईको साइड बाई साइड बैंकसित हाम्रो चाहिने गएर सहकार्यका लागि यो खालको साइड बाई साइड मिटिङ भयो। त्यो मिटिङले तपाईको युनानिमसली आजको यो तपाईको रिजल्ट ल्याएको छ। यसलाई नै तपाईको हामीले वस्तुतः रिजल्ट मान्नुपर्छ र यसले दुवै तर्फबाट तपाईलाई अघि बद्रीजीले पनि भन्नुभएको छ सीओ साहब आज प्राविधिक कारणले हुनु भएन भन्ने कुरो अध्यक्षले जानकारी गराउनु भयो। हामीले दुईटै फेडरेसनको तर्फबाट प्रारम्भिक संस्थाभित्र हामीले रिसर्च गरिराखेका छौँ। रिसर्च गरेर केही डेटाहरू हामीसित आएको छ र त्यो रिसर्चको मिनिङ के थियो त भन्दा वास्तवमा कोभिड-19 ले कस्तो कस्तो ठाउँभित्र कसरी चाहिने गरेर तपाईको प्रभावित भएको छ र ती संस्थाहरू भोलि यो लकडाउन खुल्दाखेरि स्वस्फूर्त रूपमा ओपन भएर आफ्नो चाहिने गरेर नियमित काम गर्न सक्ने अवस्था छन् कि छैनन्, नहुँदाखेरि के कस्तो रेस्क्यु गर्दाखेरि ती संस्थाहरूले नियमित चाहिने गरेर आफ्नो कामको निरन्तरता दिन सक्छन् र त्यसका विषयभित्र हामीसित अपेक्षा गरेको विषय के हो भन्ने विषयवस्तुसित हामीले सबै सहकारी संस्थाहरूसित एउटा खालको चाहिने गरेर फर्म डेभलप गरेर पठाएका छौँ र सहकारी संस्थाहरूले त्यही अनुसारको चाहिँ फर्महरू हामीलाई भरेर पठाउने पनि गर्नुभएको छ। त्यसको एउटा चाहिँ डेटा बनेको छ। त्यो डेटाको आधारबाट पनि हाम्रो साथीहरूले म्यानेजमेन्ट तहको साथीहरूले आफ्नो ठाउँमा एनालाइसिस गर्नुभएको छ। बैंकभित्र पनि त्यही अनुसारको चाहिँ होमवर्क भएको छ भनेर अघि बद्रीजी मार्फत आफ्नो म्यानेजमेन्टको चाहिने गरेर कामको कुराहरू उहाँले अघि भन्दै हुनुहुन्थ्यो। ती दुईटै विषयलाई कम्पाइल गरेर हामीले जस्तो उदाहरणको लागि तपाईले कुनै एउटा सहकारी संस्थाभित्र नेतृत्व गर्नुभएको छ, तपाईले पहुँचको आधारमा नेप्सकुनबाट पनि तपाईले चाहिने गएर तपाईको संस्थालाई रेस्क्यु गर्ने विषय जाने र तपाईको बैंकसित पनि तपाईले चाहिने गरेर त्यही खोज्ने हुने तर अरू संस्थाले चाहिने गरेर त्यसभित्र चाहिँ एड्रेस हुन नपाउने परिस्थिति नपन्नका लागि कम्तीमा रेस्क्यु चाहिने गएर कमन बैंक र हामीले कमन गर्यौँ भने त तपाईको एउटै उहाँको संस्था रेस्क्यु गर्छ। यसरी चाहिँ एरिया विभाजन गरेर कामको बाटो गरेर पहिलो फ्रेजमा सहकारी संस्थाहरू निरन्तरता दिनका लागि सहज रूपमा चाहिने गएर हिजो जस्तै गरी सञ्चालन हुने परिस्थिति निर्माण गर्नका लागि हामीले टास्क फोर्सको रूपमा चाहिने गएर हाम्रो टप म्यानेजमेन्टहरूसित होमवर्क गरिरहेका छौँ। र दोस्रो कुरो अघि केबी सरले उठाइसक्नु भएको छ, तपाईको लगभग बद्रीजीले यसको जिस्ट बताउनु भएको छ। खालि ब्याज दरभित्र हामी एकरूपता गर्छौँ भनेका छौँ। ब्याज दरभित्र नीतिगत कुरा हो, हामीले चाहिँ आफ्नो ठाउँबाट त्यसलाई जान्छौँ। त्यो ब्याजका कारणले गर्दा पनि नेप्सकुनमा भएको पैसा आज नेप्सकुनले के अरे ब्याङ्कले तपाईँको 8.5% चाहिने तपाईँको बचतमा एउटा खालको चाहिने बचतमा तपाईँको इन्ट्रेस्ट दिइरहेको छ। अनि तपाईँको नेप्सकुनको चाहिने गरेर कुनै एउटा स्टाफले चाहिँ होइन हाम्रो पोलिसी थोरै चेन्ज भयो, हामी 8.75 दिने भयौँ, अब त्यो 0.25 को लागि पनि त्यो पैसा चाहिँ हाम्रोमा हाल्नुहोस् भनेर कसैले त्यहाँ पहुँचको आधारमा भनेर अनि त्यो सहकारी संस्थाले 0.25 को लागि चाहिने गरेर ब्याङ्कमा गएर पैसा विड्रो गर्ने अनि तपाईँको एकाउन्ट मात्रै विड्रो गर्ने हो। ताकि नेप्सकुनको सबै पैसा त ब्याङ्कमै छ। लगभग मोरलेस हाम्रो लगानी बाहेकको ठुलो पुँजी हाम्रो ब्याङ्कमा छ। त्यो ठुलो पुँजी ब्याङ्कमा भएपछि हामीले ब्याङ्कको एकाउन्टको चाहिने गरेर तपाईँको शीर्षक मात्रै चेन्ज गर्ने जुन किसिमको पद्धति छ त्यो कुरालाई पनि अब हामीले यस्तो खालको कामहरू गर्नु हुँदैन। आखिर हामीले गर्ने चाहिने गरेर सर्भिस पनि त्यही प्रारम्भिक संस्थालाई हो, ब्याङ्कले गर्ने सर्भिस पनि त्यही प्रारम्भिक संस्थालाई हो। तसर्थ प्रारम्भिक संस्थालाई चाहिने गरेर तपाईँको यो विषयको झन्झरबाट हामीले मुक्त दिनुपर्छ। हाम्रो आफ्नो इन्टरनल चाहिने गरेर तपाईँको चाहिने गरेर यो कलेक्सन एउटा ब्यालेन्स सिटलाई चाहिँ म्यानेज गर्ने नाममा यो हुनु हुँदैन भनेर हामीले त्यो अध्याय सुरु गर्यौँ। तपाईँलाई यो कुरो थाहा छँदैछ, म यही तपाईँ मार्फत यो अभियान पनि दिन चाहन्छु। दोस्रो कुरा तपाईँलाई थाहा छँदैछ हामीले कन्फ्लिक्ट भएको छ। अघि केबी सरले ल्याउनु भयो नि, केही तालिमसित जोडिएका विषयहरू होलान्, केही गुणस्तरतासित जोडिएका कुराहरू यिनी हेर्दाखेरि सुन्दाखेरि यसले डाइरेक्ट के इम्प्याक्ट पर्छ र भनेर हजुरहरूले भन्नुहुन्छ। ठ्याक्कै नै यसले इम्प्याक्ट पर्छ नि। आज हेर्नुहोस् त हामी लगभग वैशाखमा गइसक्यौँ। हामी ट्रेनिङका पार्टहरू तपाईँको खास मुख्य रूपमा काम हुने टाइम भनेकै तपाईँको चाहिने गरेर यही माघ फागुन पछाडिको सेड्युल थियो। साधारण सभा सकिसकेपछि हामीले काम गर्दा गर्दै सुनिरहेछ नि खिलाजी? हेलो हजुर सर भन्नु न, सुनिरहेछ सर। ठीक छ यही बेलामा हाम्रो जुन काम गर्ने बेला थियो, काम गर्ने बेलामा चाहिँ तपाईँको यो खालको चाहिँ परिस्थिति भयो। हाम्रा सबै चाहिँ पूर्वाधारहरू तयार भयो। चन्द्र सरको पनि इन्टरनेटमा प्रब्लम आयो। ठिकै छ, उहाँका समस्या आयो।
समस्या आयो। धन्यवाद व्यक्त गरौँ। अब लगभग समय पनि सकिसकेको छ। मैले चन्द्र सरलाई पनि अनुरोध गरेँ, लगभग यहाँका कुराहरू आइसकेका छन्। अध्यक्षज्यू सहकारी ब्याङ्कको, त्यसैपछि नेप्सुनका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्षज्यू, सञ्चालकज्यू, सबैमा उपस्थित सबै पत्रकार साथीहरू, सहकारी कर्मी, हामीले निष्कर्ष हामीले के गर्यौँ भने यो सहमति नमुना योग्य रहन्छ, भोलिको दिनमा सफल हुन्छ, अभियानलाई शिक्षा सँगसँगै परिणाम पनि देखिनेछ भन्ने यहाँहरूको सबैको उद्देश्य रह्यो र हामीले आशा गरेका थियौँ तपाईँहरूको योजना अथवा यो नमुना कार्य कसरी अगाडि बढ्छ भोलिको दिनमा यहाँले जानकारी दिनुहुनेछ। हामीले पनि त्यही विषयमा समाचारहरू सम्प्रेषण गर्न पाउनेछौँ र यो नमुना योग्य बन्नेछ अथवा उदाहरणीय कार्य बन्नेछ भन्ने अपेक्षा राख्दै सहभागी हुनुभएका सम्पूर्ण सहकारी कर्मी, पत्रकार साथीहरू र वक्ताको रूपमा रहनुभएका, यो समितिमा रहनुभएका संयोजक लगायत सदस्य र सहकारी ब्याङ्क र नेप्सुनका अध्यक्षज्यू लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दै यो फोरम उपलब्ध गराइदिनु हुने राष्ट्रिय सहकारी ब्याङ्क प्रति आभार व्यक्त गर्दै फेरि पनि हामी अर्को दिन यस्तै गरी समसामयिक विषयमा छलफल गर्ने गरी आउनेछौँ भन्ने बाचा पनि गर्दछौँ र अहिलेलाई मिटिङ सकिएको पनि म जानकारी गराउँदछु। धन्यवाद। धन्यवाद खिलाजी।